नमस्ते सर। नमस्ते, के छ खबर? ठिक छ सर। केही क्वेसन सल्युसन सोधौँ है हाम्रो च्याप्टर 7 मा। च्याप्टर 7 हाम्रो सकिसकेको छ। आजबाट हामी च्याप्टर 6 मा जान्छौँ। केही क्वेसन छ च्याप्टर 7 बाट रिमेनिङ भने तपाईहरुले क्वेसन गर्न सक्नुहुन्छ है। ओल्ड क्वेसन हेर्नुभयो कसैले? ओल्ड क्वेसन हेर्दाखेरि कतै केही कन्फ्युजन भएको कुराहरू छ भने त्यो पनि भनौँ हैन। के छ अवस्था? ठिक छ सर। ठिक छ भनेपछि म नयाँ च्याप्टरमा जाँदा हुन्छ त? हुन्छ सर। त्यसो भए मैले वन नोट सुरु गरेँ। हामी च्याप्टर 6 मा हामी लगभग आइसकेका छौँ है। 9-10 जना पुगिसकेका छौँ होला। 17 जना पुग्यौँ है। ल हामी आज च्याप्टर 6 सुरु गर्छौँ। च्याप्टर 6 सुरु गर्छौँ है। यसको टाइटल चाहिँ के छ भन्दाखेरि 3 हिन्ज आर्च भनेर छ है। हामीले 50% को मार्क्स पढिसकेका छौँ है। हामीले 80 को एटेम्प गर्नुपर्ने एक्जाममा 40 मार्क्स हामीले पढिसक्यौँ। च्याप्टर 1 बाट 4 मार्क्स, च्याप्टर 2 बाट 8 मार्क्स, च्याप्टर 3 बाट 16 मार्क्स, त्यसपछि च्याप्टर 7 बाट चाहिँ 16 मार्क्स है। यसरी हामीले 40 मार्क्स कम्प्लिट गरिसकेका छौँ। यो च्याप्टरबाट 16 मार्क्स, त्यसपछि बाँकी दुईटा च्याप्टर हामीसँग छ जो चाहिँ अब लकिली हामी ठ्याक्कै फिजिकलमा जान खोजिरहेछौँ। भनेको च्याप्टर 6 हामीले अनलाइनमै सकेर च्याप्टर 5 बाट चाहिँ हामी उसमा फिजिकली जान्छौँ है। मेरो प्लानिङ चाहिँ त्यस्तो छ। 3 हिन्ज आर्च एक्जाममा यसबाट आउने भनेको तपाईलाई 16 मार्क्स आउँछ, जसमा चाहिँ तपाईको दुईटा डिभिजन हुन्छ। एउटा 16 मार्क्स न्युमेरिकल मात्रै आउन सक्छ और तपाईलाई 12 मार्क्स को न्युमेरिकल प्लस 4 मार्क्स को थ्योरी, यसै तपाईहरु मार्क्स डिस्ट्रिब्युसन भइरहेको हुन्छ है। यसबाट पनि लगभग तपाईको जसरी तपाईहरुले सस्पेन्सन केबलमा फिक्स क्वेशन जस्तो भेट्नुभयो त्यस्तै क्वेशन यहाँ पनि फिक्स जस्तै छ। धेरै चीज छैन, थोरै कुराहरु छ तर एकदमै स्योर खालको कुराहरु छ। एक्जाममा एक स्टुडेन्टले अब तपाईको च्याप्टर 6 आइसकेपछि मैले त्यो कुरा बोल्न सजिलो हुन्छ मलाई। के बोल्न सजिलो हुन्छ भन्दा अब स्टुडेन्टले एक्जाममा पेपर हेर्यो भने सबभन्दा पहिले च्याप्टर 6 को र त्यसपछि च्याप्टर 7 को क्वेशन खोज्न थाल्छन्। 16 मार्क्स हुन्छ, 32 मार्क्स। त्यसपछि बल्ल च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3 र च्याप्टर 5 र च्याप्टर 4 मा जान्छन् है स्टुडेन्टहरु। त्यसरी भनेको यो रिलेटिभली धेरै नै सजिलो चीज हो। तपाईहरुलाई केही प्यारामिटरहरु याद गर्यो भने चाहिँ 16 मार्क्स इजिली पाउन सकिने चीज छ है। अब त्यसमा चाहिँ तपाईहरुलाई न्युमेरिकल कस्तो आउँछ हामी त्यो न्युमेरिकल गर्ने बेला डिस्कसन गरिहाल्छौँ हैन। न्युमेरिकल भन्दा बाहेक थ्योरी तपाईहरुलाई आयो भने कस्तो आउँछ? ठीक छ, न्युमेरिकल भन्दा बाहेक तपाईलाई थ्योरी आयो भने कस्तो आउँछ भन्ने कुराको थोरै चर्चा गरौँ। त्यसमा चाहिँ तपाईलाई कस्तो खालको थ्योरी आउँछ भन्दा व्हाई आर्चेस आर बेटर देन बीम भन्ने क्वेशन सोध्छ है। क्वेशन सुन्नुभयो? बीम भन्दा आर्च किन बेटर भनेर तपाईलाई क्वेशन आउँछ। व्हाई आर्चेस आर बेटर देन बीम भनेर एउटा क्वेशन आउँछ। 4 मार्क्स को आउँछ। यसमा तपाईले केही कुरा लेख्नु पर्ने हुन्छ। त्यो के लेख्ने भन्ने कुरा पनि हामी यो च्याप्टर भित्र छलफल गरौँला। त्यसपछि तपाईहरुलाई अर्को त्यही कुरालाई घुमाएर कसरी सोध्छ भन्दा आर्चेस चाहिँ बीम भन्दा किन इकोनोमिकल हुन्छ भनेर पनि तपाईहरुलाई क्वेशन सोध्छ। तपाईले कतै ओल्ड क्वेशन पल्टाउँदाखेरि यो चीज देख्नु पनि भएको होला। व्हाई आर्चेस आर इकोनोमिकल देन बीम भनेर तपाईलाई क्वेशन सोधिरहेको हुन्छ है। यो चीज पनि हामी यही भित्र पढ्छौं है त। त्यसपछि अर्को कहिलेकाहीँ तपाईलाई एकचोटी जस्तो लाग्छ मलाई, एकचोटी तपाईलाई के सोधेको छ भन्दाखेरि आर्चेसमा टाइप्सहरु के हुन् त्यो टाइपहरुलाई चाहिँ एकचोटी स्केच गरेर लेख्नुस् भनेर एकचोटी सोधेको छ तपाईहरुलाई है। भेरियस टाइप्स अफ आर्चेस, त्यसपछि तिनीहरुको स्केचहरु बनाउनुस् भनेर तपाईहरुलाई थ्योरी क्वेशन सोधेको हुन्छ। थ्योरी क्वेशन भनेको यो दुईटा मात्रै हो यो च्याप्टरबाट, त्यो भन्दा अरु थ्योरी क्वेशन्सहरु छैन है। त्यसपछि अब न्युमेरिकल कुरा गर्दाखेरि तपाईहरुलाई न्युमेरिकल भनेको जसरी हाम्रो केबलमा आएको छ त्यसरी नै केबलमा आर्चमा लोड लाग्छ, त्यसपछि लोड लागिसकेपछि शेयर फोर्सका कुराहरु, बेन्डिङ मोमेन्टका कुराहरु, त्यसपछि थ्रस्टका कुराहरु, होरिजोन्टल फोर्सका कुराहरु चाहिँ तपाईहरुले निकाल्नु पर्ने हुन्छ। एकदमै सजिलो च्याप्टर छ है यो। एक्जाममा तपाईहरुलाई 16 मार्क्स आउँछ।
हामी के पढ्दैछौँ भन्ने कुराहरू तपाईँलाई अलिकति आइडिया भयो होला। हामीसँग सिलेबस वाइज कुरा गर्ने हो भने 4 सब सेक्सन छ, 1 2 3 4 भनेर। 1मा हामीले भेरियस टाइप्स अफ आर्चेस भनेर कुरा गर्छौँ। त्यसपछि त्यो आर्चमा चाहिँ प्याराबोलिक अथवा तपाईँको सर्कुलर भनेर कुरा गर्छौँ। त्यसपछि सपोर्ट रियाक्सनको कुराहरू, त्यसपछि त्यसकै बेन्डिङ मोमेन्ट र अनि त्यसपछि रेडियल सेयरहरूको कुरा हामी गर्छौँ है। त्यसपछि हामी च्याप्टरभित्र जान्छौँ है। त च्याप्टरभित्रमा टाइप्स अफ आर्चेसमा जान्छौँ हामी। लेख्नु होला है सबैले, टाइप्स अफ आर्चेस भनेर टपिक दिन्छौँ। त्यसमा चाहिँ नर्मली हामीसँग टाइप्स अफ आर्च कतिवटा हुन्छ भन्ने कुरा हामी हेर्छौँ, ठिक छ। त्यसमा पनि हामीले एउटा चाहिँ बेस्ड अन सपोर्ट कन्डिसन हेर्छौँ। एउटा बेस्ड अन सपोर्ट कन्डिसन हेर्छौँ। त्यसपछि बीमा हामीले बेस्ड अन सेप भनेर भनौँ। बेस्ड अन सेप भनेर अर्को हेर्छौँ। यसरी दुईटा खालको हामी हेर्छौँ है त। अब एमा कुरा गर्दाखेरि तपाईँलाई इक्जाममा 4 मार्क्समा आउन सक्छ कहिलेकाहीँ। यो 4 मार्क्समा टाइप्स अफ आर्चेसमा चाहिँ यो दुईटा आउन सक्छ। यो बाहेक तपाईँको मेटेरियलको आधारमा हुन्छ होइन, अरूको आधारमा हुन्छ। हामीले त्यो धेरै डिटेलले जान्दैनौँ, जस्ट सपोर्ट कन्डिसनको आधारमा। किनभने यो हामीले टस 1 मा टस 2 मा के कुरा पढ्नुपर्ने भएको मैले यो सपोर्ट कन्डिसन जोडेँ। अनि अर्को कुरा यही च्याप्टरभित्र हामीले सेपको आधारमा पनि प्याराबोलिक अथवा सर्कुलर अथवा अरू टाइपको आर्च पनि हामीले यहाँ पढ्नुपर्ने भएको भएर मैले यो दुईटा कुरा चाहिँ यहाँ फोकस गरिरहेको छु है त। त्यसपछि यसमा चाहिँ पहिलो ए भित्र बेस्ड अन सपोर्ट, बेस्ड अन सपोर्ट कन्डिसन भनेर हेर्दाखेरि यसभित्र पनि के हुन्छ भन्दाखेरि तपाईँको 3 हिन्ज आर्च जुन हाम्रो टपिक छ त्यो नै एउटा टाइप हो, 3 हिन्ज आर्च एउटा। त्यसपछि यसको सेकेन्डमा अब 3टा हिन्ज भयो भने 3 हिन्ज आर्च भयो। त्यसपछि कहिलेकाहीँ 2टा हिन्ज पनि आउन सक्छ, 2टा हिन्ज आर्च भयो, 2 हिन्ज आर्च भयो है। त्यसपछि थर्डमा चाहिँ त्यसै गरी यदि तपाईँको हिन्जै छैन भने त्यसलाई के भन्न मिल्छ भन्दा फिक्स्ड इन्ड आर्च और त्यसलाई हिन्जलेस आर्च पनि भन्छ है। यसरी हामीले 3टा टाइपमा के गर्न सक्छौँ, यसलाई डिफाइन गर्न सक्छौँ यसरी है। अब यसलाई कहिलेकाहीँ उसले के सोधिदिन्छ भन्दा स्केच पनि बनाउनुहोस् भनेर सोधिदिन सक्छ है। स्केचको लागि चाहिँ म यहीँ तलपट्टि ड्र गर्छु। आर्च भनेको यस्तो भयो है। अब क्वेसन तपाईँहरूलाई आर्च भनेको के हो भन्ने लागिरहेको छ, आर्चको डेफिनेसन अलि सुरु गर्नु भएन भन्दा यदि भन्ने लाग्छ भने चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भन्दा आर्च भनेको हाम्रो एउटा यस्तो स्ट्रक्चर हो जुन स्ट्रक्चरले चाहिँ कम्प्रेसिभ लोड लिन सक्छ। जुन कम्पोनेन्टले चाहिँ अथवा जुन स्ट्रक्चरले चाहिँ कम्प्रेसिभ लोड लिन्छ, ठिक छ, त्यो चाहिँ आर्च सेप अथवा एउटा कर्भ सेपमा बसिरहेको हुन्छ भनेर हामीले त्यसलाई डिफाइन गर्न सक्छौँ है त। इक्जाममा तपाईँहरूलाई जसरी केबल व्हाट इज केबल भनेर हामीले डिस्कस गरेर त्यस्तो खालको सिलेबसमा नभएको भएर मैले त्यतातिर गइनँ, डाइरेक्टली म तपाईँको आर्चेसको टाइपमा गएको छु है। आर्च भनेको के हो भन्ने कुरा अब पनि अलिकति आउँछ है। ल त्यसमा चाहिँ बेस्ड अन सपोर्ट कन्डिसनमा पहिलो चिज भनेको 3 हिन्ज आर्च भनेर भनेको छ है। जस्तो यो एउटा आर्च छ, यस्तो सेपको स्ट्रक्चरलाई हामीले आर्च भनेर भन्छौँ, आर्च सेप स्ट्रक्चर भनेर भन्छौँ, ठिक छ। जसले चाहिँ तपाईँको के लिन्छ भन्दा कम्प्रेसिभ लोड मात्रै लिन्छ। डिफ्रेन्स बिट्विन सस्पेन्सन र आर्चको कुरा गर्ने हो भने पनि सस्पेन्सनमा तपाईँको अलवेज टेन्सन लोड हुन्थ्यो, टेन्साइल लोड हुन्थ्यो भने यसमा चाहिँ अलवेज के हुन्छ, कम्प्रेसिभ लोड हुन्छ। भन्नुको अर्थ यहाँ आउने जुन एचको भ्याल्यु छ त्यो चाहिँ यो इनवर्ड डिरेक्सनमा हुन्छ भनेर भन्न खोजेको हो मैले है। आउटवर्ड डिरेक्सनमा यहाँ हुँदैन, इनवर्ड डिरेक्सनमा के हुन्छ, हाम्रो एच होरिजेन्टल लोड लागिरहेको हुन्छ। त्यसपछि 3 हिन्जको कुरा गर्दाखेरि एउटा हिन्ज यहाँ हुन्छ, ठिक छ, अर्को हिन्ज यहाँ हुन्छ, ठिक छ, अर्को हिन्ज चाहिँ हाम्रो यहाँ सेन्टरमा हुन्छ अथवा कतै एउटा पोर्सनमा हुन्छ भनेर भन्छ। यो ए पोइन्ट, यो बी पोइन्ट, यो सी पोइन्ट हुन्छ। यस्तो छ भने यसलाई हामीले 1 नम्बरको आर्च भनेर भन्छौँ है। मैले यो 1 लाई चाहिँ तल फिगर भनेर दिएँ है, 3 हिन्ज आर्च भनेर दिएँ। त्यसै गरी तपाईँको यदि 2टा हिन्ज छ भने तपाईँको 2 हिन्ज आर्च पनि हुन्छ। यस्तो सेपमा तपाईँको यहाँ एउटा हिन्ज हुन्छ, त्यसपछि यहाँ अर्को हिन्ज हुन्छ, बिचमा हिन्ज हुँदैन। हामीले टस 2 मा यो चिज पढ्नुपर्ने हुन्छ। टस 2 मा चाहिँ हामीले 2 हिन्ज आर्चको बारेमा पढ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी 3 हिन्ज आर्चको बारेमा मात्रै पढ्छौँ है। त्यसपछि यसमा पनि के हुन्छ, होरिजेन्टल फोर्स भित्र लाग्छ, अलवेज कम्प्रेसिभ मेम्बर अथवा कम्प्रेसिभ लोड मात्रै आउँछ होरिजेन्टली, तलपट्टि रियाक्सन कुरा सपोर्टले दिइहाल्यो। अब यता चाहिँ के हुँदैन, तपाईँको बिचमा हिन्ज हुँदैन है, बिचमा हिन्ज हुँदैन। त्यसपछि अर्को कुरा गर्दाखेरि
हाम्रो जुन फिक्स्ड इन आर छ त्यसमा चाहिँ यसरी गर्दाखेरि अब यो के हुने भयो तपाईँको फिक्स सपोर्ट हुने भयो, यो पनि के हुने भयो फिक्स सपोर्ट हुने भयो। त्यति बेला तपाईँको यो चाहिँ हाम्रो सेकेन्ड भयो 2 इंच आर्च भयो, त्यसपछि यो चाहिँ के भयो त 3 इंच आर्च भयो, सरी यो हिन्जलेस आर्च भयो है। यसरी चाहिँ के हुन्छ तपाईँहरूको आर्च चाहिँ डिफाइन गरिन्छ बेस्ड अन सपोर्ट कन्डिसन भयो है। अब तपाईँलाई कहिलेकाहीँ केही पनि लाग्न सक्छ भने हामीले सस्पेन्सनमा त सर यसको अलिकति कम्पोनेन्टको नाम पनि पढाएको थियौँ, यसमा अब नाम पनि थाहा पाउनु पर्यो, अथवा क्वेसनमा केही टर्मिनोलोजी आउँछ कि भन्ने क्वेसन पनि कसैलाई लागेको हुनसक्छ। जस्तो मेन केबलको कुरा गरेका थियौँ, सस्पेन्डरको कुरा गरेका थियौँ, डेकको कुरा गरेका थियौँ होइन, गर्डरको कुरा गरेका थियौँ, अनि त्यसपछि तपाईँको एङ्कर केबलको कुरा गरेका थियौँ। यहाँ पनि केही न केही टर्मिनोलोजी त होला, त्यो चिज पनि हामी हेर्छौँ है त। पहिले यो चिज चाहिँ सिद्ध्याइदिउँ, त्यसपछि हामी हेर्छौँ। तपाईँहरूलाई क्वेसनमा आउने टर्मिनोलोजीहरू पढ्नुको लागि पनि त्यो चिज चाहिन्छ। यसमा बीमा जाउँ, एमा केही समस्या छ कसैलाई? सपोर्ट कन्डिसनको आधारमा आर्च डिफाइन गऱ्यौँ हामीले 3 इंच आर्च, 2 इंच आर्च, त्यसपछि फिक्स्ड इन्ड आर्च भनेर हामीले के गर्यौँ त 3टा डिफाइन गऱ्यौँ। यसमा त्यस्तो धेरै कम्प्लेक्स कुराहरू त केही पनि छैन होइन। जस्ट सपोर्ट कन्डिसनको आधारमा चाहिँ तपाईँले आर्चलाई क्याटेगोराइज गर्नुहुन्छ भने त्यसलाई हामीले के भन्छौँ, सपोर्ट कन्डिसनको आधारमा चाहिँ जुन क्याटेगोराइजेसन अफ आर्च भयो त्यो चाहिँ हामीले डिफाइन गर्न सक्छौँ है। त्यसपछि अर्को के भनेको थिएँ मैले, बेस्ड अन सेप भनेको थिएँ है, ठिक छ। अब यो कन्डिसनमा तपाईँले सपोर्ट कन्डिसन देखिसके पछाडि यहाँ कतिवटा रिएक्सन आउँछ भन्ने कुरा त हामीले भनिराख्नु परेन होइन। जस्तो फिक्स केसमा 3टा आउने भयो, हिन्जमा 2टा आउने भयो, हिन्जमा पनि 2टा आउने भयो होइन। त्यसपछि हामी सेपको आधारमा गयो भने हामीसँग हुन्छ एउटा सर्कुलर, त्यसपछि अर्को हुन्छ प्याराबोलिक। अब यसमा पनि मैले नोट के लेखिदिन्छु भन्दा तपाईँले यदि इक्जाममा इफ इन एक्जाम shape is not defined, use parabolic shape। ठिक छ। इक्जाममा यदि तपाईँहरूलाई सेप डिफाइन गरेन क्वेसनले, आर्ट्स मात्रै भन्यो र तपाईँले क्यालकुलेसन गर्नुपर्ने भयो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दा कन्फ्युज नहुने, सर्कुलर लिम कि त्यसपछि प्याराबोलिक लिम भनेर कन्फ्युजन नहुने, जस्ट प्याराबोलिक युज गर्नु भयो हुन्छ है। त्यसपछि सर्कुलरमा जाउँ, सर्कुलर भनेको कस्तो हो भनेर। सर्कुलरमा जाँदाखेरि चाहिँ त्यसलाई अलिकति डायग्राम बनाऊ है। के क्वेसन छ भने सोध्दै गर्दा हुन्छ है। क्वेसनहरू केही छ भने त्यति बेला रेज गर्न पाइयो। यसमा धेरै कुराहरू खासै नभएको भएर मैले के गरेँ, अलिकति चाँडो जान खोजेँ है। सर यो टाइप सोध्दाखेरि खाली फिगर बनाउँदा मात्रै हुन्छ? फिगर बनाएर भन्दा हुन्छ, अरू केही पनि गर्नु पर्दैन। एक्सप्लेनहरू गरिराख्नु परेन? गर्नु पर्दैन, गर्नु पर्दैन, जस्ट कम्प्लिटली लेखिदिने। यसरी जसरी मैले लेख्दा त्यसरी लेखिदिने होइन, त्यसरी गर्दा हुन्छ। ल्यापटप ह्याङ भएको छ है एकछिन। मैले एकछिन विन्डो अफ गरेँ है सेयरिङ। देखियो, स्क्रिन देखियो? देखियो सर। ल्यापटप ह्याङ भएको छ भयो। ल, सर्कुलर आर्चमा थियौँ हामी। सर्कुलर आर्चमा कुरा गर्दाखेरि चाहिँ अब यसको फिगर बनाऊ। यो चिज अलिकति सर्कल जस्तो बनाउनुहोस् है त। सर्कल नदेखि सर्कल हो भने बुझ्नुहोस्। तपाईँको यो चिज चाहिँ हाम्रो सर्कुलर जस्तो हुन्छ है यो सेप चाहिँ। त्यसपछि यसमा कतै एउटा रेडियस हुनु पर्यो अथवा कतै एउटा सेन्टर हुनु पर्यो होइन। सर्कल भएपछि यहाँ मैले मानौ यसको एउटा ऊ राखेँ, सेन्टर पोइन्ट राखेँ, यसलाई मैले सेन्टर पोइन्ट सी भने है। त्यसपछि
यो हाम्रो एउटा चिज हुने भयो। यो पोइन्ट हाम्रो एउटा छ, यसलाई एउटा सपोर्ट कन्डिसन भन्यो, यसलाई एउटा सपोर्ट कन्डिसन भन्यो। अब यसमा तपाईलाई क्वेसन आएको होला, सर्कुलर आर्च भित्र 3 इन्च हेर्ने कि 2 इन्च हेर्ने कि हिन्जलेस हेर्ने भन्ने हो। हामी चाहिँ यसमा 3 इन्चको कुरा मात्रै गर्छौँ है। अब किनभने हाम्रो टाइटलै 3 इन्च छ, टपिकै 3 इन्च छ भने हामी यसमा अर्को कुरा हेर्दैनौँ, 2 इन्चको कुरा हिन्जलेसको कुरा गर्दैनौँ। 2 इन्चको कुरा हामी टस 2 मा गर्छौँ, हिन्जलेसको कुरा हामी आरसिसीहरूतिर स्ट्रक्चरहरूतिर पढ्छौँ है। टस 2 मा हामीले 2 इन्चको कुरा मात्रै पढ्छौँ। त्यसपछि यो भइसकेपछि मैले के भने भन्दाखेरि मैले यो पोइन्टलाई चाहिँ एक्स भने, यो डिस्टेन्सलाई एक्स भने हैन, फर इक्जाम्पल यसलाई वाई भने अलिकति सिधा बनाऊ यो लाइनलाई, यसलाई चाहिँ मैले वाई भने मानौँ, ठिक छ। यसलाई वाई भने त्यसपछि यो एउटा स्ट्रेट लाइनमा हाम्रो भयो, त्यस पछाडि यो हाम्रो के भयो त रेडियस भयो, ठिक छ। अथवा पक्नु है त, यो होरिजेन्टल लेन्थलाई हामीले के भन्यौँ एक्स भन्छौँ, यसलाई वाई भन्छौँ, ठिक छ। फ्रम फिगर यो भन्छ, यो फिगर चाहिँ एउटै बनाउनु छ है त। एक्स भनेको यो पनि आरै हुन्छ, यो एक्स हुँदैन। त्यसपछि यतापट्टि यो पनि आरै हुन्छ, हाम्रो यो एउटा रेडियस भयो है। त्यसपछि हामीले यसलाई कसरी लिउँ भन्दाखेरि मैले एकछिन है त एउटा फिगर चाहिँ मैले बुकबाट हेर्छु। तपाईलाई एक्सप्रेसन निकाल्दिन खोज्दैछु म। एउटा एक्सप्रेसन भनेको किन चाहिन्छ भन्दा एक्जाममा तपाईलाई कहिलेकाहीँ सर्कुलर भनेर सोधिहाल्यो भने सर्कुलरको बेला तपाईलाई होरिजेन्टल डिस्टेन्सको भ्यालु, त्यसपछि भर्टिकल डिस्टेन्सको भ्यालुहरू चाहिन सक्छ हैन। त्यही भएर त्यो चिज चाहिँ चाहिन्छ। त्यही भएर म त्यसको एक्सप्रेसन तपाईलाई निकाल्दिन्छु हैन। नत्र सर्कुलर मात्रै भनेर डिफाइन गरे पनि हुन्छ, तर एक्जाममा सोध्यो भने तपाईलाई फर्मुला खोज्न अप्ठ्यारो हुन सक्छ। त्यही भएर म चाहिँ त्यो काम गर्दिन्छु। एउटा बुक खोल्न पायो भने भावी कट्टी, ओके। ल है त मैले डायग्राम ड्र गरेँ। हामीले यसलाई कसरी हेरौँ भन्दाखेरि आर्च यो बनाउँदै थिएँ मैले, त्यसमा चाहिँ यो पोइन्टलाई हामीले ए मानौँ, त्यसपछि यो पोइन्टलाई हामीले बी मानौँ, यो रेडियस भइहाल्यो। यो पोइन्टलाई हामीले सी भनौँ है। यसरी मानिसकेपछि यो पोइन्ट सी चाहिँ हाम्रो के हुनसक्छ त सेन्टर पोइन्ट हुनसक्छ अथवा हाएस्ट पिक हुनसक्छ। जसरी सस्पेन्सनमा हामीले सीलाई चाहिँ लोएस्ट पोइन्ट अथवा लोएस्ट हाइटको पोइन्ट ड्याटम जस्तो मानेको थियौँ, यसमा चाहिँ हाएस्ट पोइन्ट भनेको सी हुने भयो है। त्यसपछि हामीले कुरा गर्दाखेरि जुन यो हाइट छ, यो सी पोइन्टदेखि यो हाइटसम्मको हाइटलाई हामीले एच भनेर डिनोट गरौँ, ठिक छ। त्यसपछि यो पोइन्टलाई कुनै एउटा पी पोइन्ट मानौँ, त्यसपछि यो हाइटलाई हामीले के भनौँ भन्दाखेरि वाई भनेर भनौँ है। त्यति बेला यो डिस्टेन्स जुन जहाँसम्म तपाईँले वाई मान्नुभयो त्यो डिस्टेन्सलाई हामीले के भनौँ एक्स भनेर भनौँ है। अनि त्यस पछाडि यो जुन पोइन्ट पी छ त्यो पोइन्ट पीसम्म जाँदाखेरि यो दुईटा लाइनले बनाएको एङ्गललाई हामीले के भनौँ त थीटा भनेर भनौँ है। यतिसम्म भएपछि अब अर्को एउटा चिज के गर्न सकिन्छ भन्दा यो आर छ, त्यसपछि यो पनि आर छ, एदेखि बीसम्मको डिस्टेन्स हामीले के भन्छौँ स्पान एल भनेर भन्छौँ होइन। जस्तो हामीले सस्पेन्सनमा कुरा गरेका थियौँ, सस्पेन्सन ब्रिजमा एउटा पोइन्टदेखि अर्को पोइन्टसम्मको डिस्टेन्सलाई हामीले स्पान भनेको थियौँ भने यो पोइन्ट हाम्रो एल भयो भने यो L/2, यो पनि L/2 हुन गयो। यो चिज चाहिँ हामीले एज्युम गऱ्यौँ है। ल यति डायग्राम बनाउनुहोस् त, बुझिन्छ डायग्राम?
डायग्राम बुझिन्छ कि बुझिदैन? बुझिन्छ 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 है। त्यति बनाइसक्नुस्। त्यसपछि हामी त्यसलाई अब केही चिज हामीले x को भ्यालु y को भ्यालु निकाल्न खोज्छौँ। x को भ्यालु x को भ्यालु र y को भ्यालु किन चाहियो भन्ने क्वेशन कसैले लागेको छ कि छैन? x को भ्यालु y को भ्यालु हामीलाई चाहिन्छ चाहिँदैन भन्ने कुरा आइडिया आयो कि आएन, अथवा किन चाहिन्छ भन्ने कुरा तपाईँलाई क्वेसन आयो भने म त्यसको एन्सर दिन सक्छु है, अथवा तपाईँले दिन सक्नुहुन्छ कि? भनौँ त ल, मैले भनेको कुरा बुझिन्छ कि बुझिँदैन? मैले भन्न खोजेको कुरा तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा हो। आर्कको लेन्थ निकाल्नु हो कि? एउटा आर्कको लेन्थको कुरा होइन, आर्कको हाइट होइन माथि कतिको बेन्डिङ हुन्छ त्यो एउटा सिम्पल भन्दाखेरि रियाक्सनहरु रियाक्सनलाई पनि चाहियो होला। एउटा ठिक हो त्यो पनि। त्यो बाहेक तपाईँले एउटा स्ट्रेट लाइनमा मानौँ है, मैले यहाँ एउटा सानो डायग्राम ड्र गर्दैछु, त्यसमा तपाईँले एउटा के चिज ड्र गर्नु पर्यो, एउटा कर्भ ड्र गर्नु पर्यो भने तपाईँलाई के चाहिन्छ? यता मानौँ यसलाई हामीले एक्स एक्सिस भन्यो, यसलाई वाइ एक्सिस भन्यो भने एउटा चिज ड्र गर्न तपाईँलाई पोइन्ट चाहिन्छ नि होइन? तपाईँलाई एक्सको भ्याल्यु पनि चाहियो, वाइको भ्याल्यु पनि चाहियो होइन तपाईँलाई? अनि बल्ल के आउने भयो? तपाईँले यसरी सबै भ्यालु पुट गरेपछि बल्ल तपाईँ के आउने? यस्तो सेप आउने भयो। अरू तपाईँ के आउने? यस्तो सेप आउने भयो नि होइन? हो, त्यसलाई तपाईँलाई के चाहिन्छ? प्याराबोलिकमा त तपाईँलाई अलरेडी अन्डरस्टुड फर्मुला के छ? 4hx/l² l माइनस एक्स भनेर यसरी फर्मुला तपाईँले पढ्नु भएको छ इक्वेसन अफ प्याराबोला भनेर होइन? अब इक्वेसन अफ सर्कल तपाईँले पढ्नु भएको छ। तर यहाँ के हुन्छ? सेन्टर एक ठाउँमा भएपछि तपाईँको के हुन्छ? सर्कल कसरी बढ्छ भन्ने कुरा तपाईँलाई चाहियो। हो, त्यो चिज हामीले निकाल्न खोजेको। यहाँ तपाईँले वाइको भ्यालु इन टर्म्स अफ एक्स निकाल्नुहुन्छ प्याराबोला इक्वेसनमा भने यहाँ पनि तपाईँलाई के चाहिन्छ त? यदि तपाईँले क्वेसनमा सेप ड्र गर्नुपर्ने क्वेसन आइदियो, कस्तो सेप अब्टेन गर्छ यसले, कस्तो सेपको बनाउनु पर्दा तपाईँलाई इकोनोमिकल हुन्छ अथवा फाइदाजनक हुन्छ भन्ने क्वेसन तपाईँलाई आयो भने तपाईँले के गर्न सक्नुहुन्छ त? यो चिज तपाईँलाई काम लाग्छ। त्यही भएर मैले के गर्छु त भन्दा यो तपाईँलाई डेरिभेसन चाहिँदैन, जस्ट कुनै एकचोटि तपाईँलाई यहाँ चाहिँ होइन त्योतिर चाहिँ एकचोटि सोधे जस्तो लाग्छ मलाई सर्कुलर आर्ट्स भनेर, अनि बाँकी रियाक्सनहरू निकाल्ने काम चाहिँ तपाईँलाई सोधे जस्तो लाग्छ। त्यति बेला चाहिँ अब स्टुडेन्टले सर्कुलरको बारेमा केही पनि थाहा नपाएर त्यो क्वेसन बिगारेको अवस्था थियो। त्यही भएर तपाईँलाई डेरिभेसन यहाँ भनेको छैन कोर्सले। तपाईँलाई जस्ट एक्स भनेको के हुन्छ त यति बेला भन्दा l/2 माइनस आर साइन थीटा हुन्छ भनेर भन्यो। यो फिगरबाट यो निकाल्न सकिन्छ सकिँदैन? ल हेरौँ त, यो एक्सको भ्यालु निकाल्न खोजेको, यो एक्सको भ्यालु चाहिँ के गर्न खोजेको हो त? निकाल्न खोजेको। यति आउँछ कि आउँदैन? ल भनौँ। यो चाहिँ अब मैले यो फर्मुलाकै रूपमा तपाईँले याद गर्नुहोस् भनेर भन्छु। वाइ भनेको एच माइनस आर त्यसपछि 1 माइनस कस थीटा हुन्छ भनेर मैले भन्छु है त। यो तपाईँको बुकमा पनि छ, एकचोटि तपाईँले डेरिभेसन चाहियो भने बुक पनि हेर्नु होला। हामीलाई डेरिभेसन होइन कि एक्स र वाइको भ्यालु चाहिँ चाहिन्छ, त्यही भएर मैले एक्स र वाइको भ्यालु चाहिँ टिपेर राखेँ यहाँ है। यदि सेमी सर्कुलर छ भने सेमी सर्कुलर आर चाहिँ के हुन्छ भन्दा तपाईँको एक्स भनेको आर माइनस आर साइन थीटा हुन्छ, और यसलाई चाहिँ के गर्न मिल्छ भन्दा आर टाइम्स 1 माइनस साइन थीटा गर्न मिल्छ। त्यसपछि वाइ भनेको चाहिँ आर कस थीटा हुन्छ भनेर भन्छु है। यो चाहिँ यदि तपाईँलाई निकाल्न मन लाग्यो भने चाहिँ तपाईँले एकचोटि बुक फिभर गर्न सक्नुहुन्छ। बुझ्नु भएन भने म छँदैछु है, बुझ्नु भएन भने टेन्सन लिनु पर्दैन, म छँदैछु। ठिक छ, यो चिज चाहिँ याद गर्नु। एक्स भनेको होरिजेन्टल भयो, वाइ भनेको के भयो त हाम्रो भर्टिकल भयो है। कसको म्युट गर्न बाँकी हो? म्युट गरिदिनुहोस्। ल यो एकचोटि हेर्नु होला है, तपाईँहरूलाई होमवर्क जस्तो पनि भयो, अब बाध्यकारी भएन। यो याद गर्न सक्नुहुन्छ भने ओके। तपाईँको सर्कुलर आर्ट्समा चाहिँ होरिजेन्टल कसरी भ्याराइ हुन्छ, भर्टिकल कसरी भ्याराइ हुन्छ भनेर तपाईँले थाहा पाउनु पर्यो। त्यो गर्ने चिज मैले एक्सप्रेसन मात्र टिपेर राख्दै बुकबाट, तपाईँले एकचोटि बुक हेर्नुहोस्, बुकमा हाम्रो फाइल सेक्सन्समै छ। त्यसरी प्याराबोलाको कुरा गर्दामा जान्छु है म। यसमा केही कन्फ्युजन छ भनौँ त? मैले यो निकाल्नतिर गइनँ है। भनेको बुझिरहनु भएको छ? हजुर सर।
बुझिरहेको एकचोटि हेर्नुहोस् है, डेरिभेसन चाहिन्छ भने पनि एकचोटि हेर्नुहोस्, बुकमै छ, भावी गट्टीको बुकमै छ यो डेरिभेसन, त्यहाँबाट एकचोटि हेर्नुहोस्। अनि बुझिएन भने म छँदैछु है। प्याराबोलिकको केसमा जाउँ। प्याराबोलिकको लागि पनि पहिले फिगर ड्र गरौँ। अब प्याराबोला तपाईँले पहिलेदेखि गरिरहेको चिज भइहाल्यो। प्याराबोलाको कुरा गर्दाखेरि मैले यसरी एउटा डायग्राम ड्र गरेँ। त्यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि हाम्रो सपोर्ट कन्डिसन दिए, यतापट्टि हिन्ज सपोर्ट कन्डिसन, यतापट्टि हिन्ज सपोर्ट कन्डिसन, ठिक छ। त्यसपछि यतापट्टि चाहिँ अहिले यो बनाउँदाखेरि 2 हिन्ज जस्तो देखाएको छ है। भनेपछि हाम्रो हिन्जको काम चाहिँ एक्स र वाईमा खासै हुँदैन, त्यही भएर मैले यहाँ हिन्ज नोटिफाई नगरेको कारण त्यो हो। तपाईँहरूलाई त्यस्तो डाउट लाग्छ भने यहाँ सिपरमा हिन्ज राख्न सक्नुहुन्छ। हिन्जले गर्दाखेरि हाम्रो एक्स र वाईमा खासै चेन्ज नहुने भएको भएर हामी सेपको मात्रै कुरा गर्दैछौँ। त्यही भएर यो 2 इन्चको लागि पनि सेम हुन्छ, 3 इन्चको लागि पनि सेम हुन्छ, हिन्ज लेसको लागि पनि सेम हुन्छ है। एक्स र वाईको भ्यालु चाहिँ त्यसमा खासै फरक पर्दैन। यसको लागि चाहिँ अब यो हाइट तपाईँ लिनुहुन्छ एउटा, ठिक छ। यसलाई मानौँ हामीले वाई मान्यौँ अथवा यसलाई एच मान्यौँ, त्यसपछि यसलाई सानो एच भन्यौँ है। फेरि उतापट्टि पनि हामीले सानो एचै गरेका थियौँ भने त्यसै गरी गरौँ सस्पेन्सनमा जस्तै। अनि त्यस पछाडि कतै एउटा पोइन्ट यहाँ पनि हामीले पी लिएका थियौँ माथि भने यहाँ पनि पी लिदिउँ। एउटा पी पोइन्ट कतै तपाईँले के गर्नुभयो, पी लिनुभयो, ठिक छ। यसरी तपाईँले यो बेस बनाउनु भयो भने यो पी पोइन्ट तपाईँको यता कतैबाट तपाईँ लिनुभयो भने यो हाइट तपाईँले के मानिदिनु भयो, वाई मानिदिनु माथि जस्तै। त्यसपछि त्यति बेला यो के भयो त, एक्स भयो। अब यहाँ पनि तपाईँको स्पान तपाईँले एल मान्नु भएको छ, दुईवटा सेन्टर सपोर्ट बिचको डिस्टेन्स एल मान्नु भएको छ भने यो पनि L/2 हुने भयो, यो पनि L/2 हुने भयो है। अब यो बेसमा त हामीले प्याराबोलिक त अस्ति पनि पढ्यौँ होइन। प्याराबोलाको लागि वाईको भ्यालु भनेको कति हुन्छ भनेको 4h/L² Lx - x² हुन्छ। यो त हामीले अन्डरस्टुड कुरो भयो है, ठिक छ। यसमा त कन्फ्युजन छैन होला, किन हामीले सस्पेन्सनमा पनि यो चिज युज गरेका छौँ प्याराबोलिक सेप आउँदाखेरि होइन। अब त्यो हो भने हामीलाई कतैपट्टि dy/dx पनि चाहिन सक्छ, त्यो भनेको हामीलाई tan थीटा चाहिन सक्छ। यसलाई के गर्न सकिन्छ, डेरिभेटिभ गर्न सकिन्छ। 4L/L² भित्रपट्टि L - 2x हुन्छ। यो बुझिन्छ? यो बुझिन्छ कि बुझिँदैन? बुझिन्छ डेरिभेसन गरेको एक्सको टर्ममा। यो त उ नै हो, डेरिभेटिभ गरेको है। त्यसो भने नोटमा एउटा कुरा के लेखौँ भने नोटमा तपाईँहरूलाई पनि पछिसम्म काम लाग्न सक्छ। प्याराबोलिक shape is the most stable shape in case of cable and arch। यो चीज एउटा नोट लेखिराखौँ, तपाईँहरूलाई काम लाग्न सक्छ। अघि पनि मैले भनेको थिएँ तपाईँको प्याराबोलिक लेख्दाखेरि चाहिँ इक्जाममा तपाईँहरूलाई केही पनि भनेन भने चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि प्याराबोलिक सेप मानिदिनुहोस् अथवा एज्युम प्याराबोलिक गरिदिनुहोस्। त्यसको एउटा एडभान्टेज के हुन्छ भन्दा तपाईँले सर्कुलर मान्नुभयो भने तपाईँले एक्स र वाईको भ्यालु छुट्टै याद गर्नु पर्यो। x = L/2 - r sin थीटा, y = h - r टाइम्स 1 - cos थीटा याद गर्नु पर्यो। तर तपाईँले प्याराबोलिक मान्नुभयो भने यो एउटा इक्वेसन याद गरेर पुग्ने भयो तपाईँलाई, अरू केही चाहिँदैन है। एउटा एडभान्टेज त्यसको। यसै गरी हामीले के गर्छौँ त, टाइप्स अफ आर्च चाहिँ कम्प्युट गर्छौँ। इक्जाममा तपाईँले 4 मार्क्समा आइहाल्यो भने पनि तपाईँले यति दुईवटा टाइपलाई यसरी लेखिदिनु भयो भने हुन्छ है। यसमा अरू केही चाहिँदैन, ठिक छ। अगाडि बढौँ। त्यो के सेप लेख्नु भएको छ त्यो प्याराबोलिक अनि के अरे सेप इज द मोस्ट स्टेबल सेप इन केस अफ केबल एन्ड आर्च भयो है। बुझिन्छ यहाँसम्म? बुझिन्छ। ल अगाडि बढौँ है त। त्यसो हो भने यसको एलिमेन्ट्स भनेर भनौँ। खासमा सुरुमा पढे पनि हुन्छ यो, तपाईँहरूको उसमा छैन। म क्वेसनको लागि भनेर यो चिज पढाउँदैछु है। एलिमेन्ट्स अफ आर्च, कम्पोनेन्ट्स अफ आर्च पनि भन्न मिल्छ तपाईँहरूले। इक्जाममा तपाईँहरूले कहिलेकाहीँ क्वेसन्स आइदिन सक्छन् कि क्वेसन भनेको एउटा दुईवटा वर्डहरू आइदिन सक्छन्, त्यो वर्ड चाहिँ बुझ्नुपर्छ। त्यो वर्ड बुझ्नको लागि अब छुट्टै वर्ड लेख्नुभन्दा एउटा एलिमेन्ट्स नै भनेर हामीले हेरौँ।
त्यसमा चाहिँ एउटा आर्च बनाउनुहोस्। मानौ हामीले आर्च कहाँ कहाँ युज हुन्छ तपाईँलाई थाहा होला होइन? कहाँ कहाँ युज हुन्छ थाहा छ आर्च? भनौ त ल। ब्रिजमा ब्रिजमा। अरू? मन्दिरको गेटहरुमा प्राय बढी युज हुन्छ। मन्दिरको गेटहरुमा प्राय हुन्छ। एक्ज्याक्टली। अनि अरू? घरमा घरको झ्यालको माथि। घरको झ्यालको माथि। अरू? पनि सर ब्रिजमा। किचनको ढोकातिर हुन्छ नि सर। किचनको ढोकातिर पनि हुन्छ हैन? अरू बाहिर बरन्डामा एस्थेटिकको लागि बनाएको हुन्छ, डिजाइनको लागि। अलि लार्ज स्केलमा जाउँ न। अलि लार्ज स्केलमा जाउँ त ल। म एउटा यहाँ डायग्राम बनाएँ है तपाईहरुको लागि। त्यो यो के चाहिँ मैले भन्छ सर, त्यो रोडवे के भन्छ नि त्यतिर होला। त्यो टनेल टनेल हो त्यो टनेलमा टनेलमा एउटा हुन्छ। अनि अरू? यो त बुझिन्छ है। हाम्रो बिजुली बजारकै जस्तो भनौँ। बिजुली रुफमा बजारको पनि हुन्छ नि सर यो। हजुर रुफमा पनि हुन्छ नि आर्च। रुफमा पनि हुन्छ। मेजर कुरो भनेको हाम्रो सिभिल इन्जिनियरिङमा धेरै ठाउँमा आर्च युज भए पाउनुहुन्छ। नेपालको कन्टेक्स्टमा चाहिँ कहाँ कहाँ छ त? बाटोको केसमा भनौँ ल, नेपालको कन्टेक्स्टमा कहाँ कहाँ देख्नु भएको छ आर्च? यो बानेश्वरको ब्रिजमा छ सर यतापट्टि। अहिले बिजुली बजारको पुलमा देख्नुभयो। त्योभन्दा अगाडि कहाँ थियो? हजुर बागलुङमा छ। बागलुङमा छ। अनि यो उसको पुल तपाईले याद गर्नुभयो कि भएन? मुगलिनको पुल, नयाँ पुल। हो सर। त्यसमा के छ? यस्तो छ कि फरक छ त्यसमा? सर त्यो फरक बन्द छ, गरेको पुलको सर। तल छ कि स्ल्याब? बन्द गरेको त अहिले त बनिसक्यो, बनेर अपरेसनमा पनि आइसक्यो हैन? त्यहाँ यस्तो छ। तलबाट आर्च भन्ने छ। यहाँ पुल छ, यहाँ सपोर्ट छ एउटा, यहाँ सपोर्ट छ है। त्यसपछि कहाँ छ भन्दाखेरि यस्तो खालको ब्रिज छ। हो सर। यहाँ चाहिँ तपाईको के छ? बाटो छ है। ठिक छ? यस्तो हो। हो सर। यस्तो छ है त्यहाँ। यस्तो खालको तपाईले के देख्नुहुन्छ? त्यहाँ देख्नुहुन्छ है। यस्तो खालको ब्रिज देख्नुहुन्छ भनेपछि हामीसँग आर्च भनेको माथि नै हुनुपर्छ भन्ने छैन। मैले देखाउन खोजेको कुरा त्यो हो है। माथि नै, रोडको माथि नै हुनुपर्छ भन्ने छैन। तपाईको पुलको मुनि तपाईको यस्तो चिज छ जहाँ चाहिँ तपाईको यो छ भने तपाईको यहाँ मुनि यसरी पनि राखेको हुन्छ के। हाम्रो टेबलहरु पनि हुन्छ यस्तो खालको नर्मली है। भनेपछि आर्च तपाईको जहाँ पनि हुन सक्छ। अब तपाईले भन्नु मन्दिरको गेटमा, त्यसपछि ढोकाको माथि भन्नुभयो, झ्यालको माथि पनि प्राय हुन्छ, एस्थेटिकको लागि बनाएको हुन्छ हैन? अब त्यो चिजमा चाहिँ तिनीहरु कम्पोनेन्ट के हुन्छ? चाहे तल चाहे माथि भए पनि तिनीहरु कम्पोनेन्ट के हुन्छ भन्ने कुरा चाहिँ तपाईले यो फिगरबाट हेर्न सक्नुहुन्छ है। मैले यहाँ 3D नै बनाइदिए यही बनाउनुपर्छ भन्ने छैन। यसमा चाहिँ के भन्छ भन्दाखेरि यो आर्च यसरी तपाईको जमिनमा गाडिएको छ, गाडिएको हुन्छ भने तपाईको यो पोर्सनलाई के भन्छ भन्दाखेरि स्प्रिङ्गिङ भनेर भन्छ। SPRINGING। अब क्वेसनमा कतै तपाईले स्प्रिङ्गिङ भन्ने शब्द भेट्नुभयो भने त्यो भनेको तपाईको के रहेछ? जहाँनिर तपाईको आर्चको जुन एज छ त्यो एज चाहिँ ग्राउन्डमा अथवा तपाईको के हुन्छ त्यो ग्राउन्डमा पुगेको पोइन्ट चाहिँ के भयो त? तपाईको स्प्रिङ्गिङ भयो है। त्यसपछि जुन यो चिज छ यसलाई हामीले एबुटमेन्ट भनेर भन्छौँ। एबुटमेन्ट भनेर भन्छौँ। त्यसपछि एउटा सपोर्टदेखि अर्को सपोर्टको बीचको स्पानलाई हामीले एल मान्छौँ। त्यसलाई हामीले के भन्छौँ? स्पान भन्छौँ है। स्पान यति भनेर भन्छ। जुन तपाईको सस्पेन्सनमा पनि तपाईले धेरैचोटि देखिसक्नु भएको छ। अनि सबभन्दा माथिको पोइन्टलाई के भन्छ? हाईएस्ट पोइन्टलाई चाहिँ क्राउन भनेर भन्छ। ठिक छ? सबभन्दा माथिको पोइन्टलाई क्राउन भनेर भन्छ। त्यसपछि उतापट्टि डिप अथवा सेन्ट्रल स्याग भने जस्तै यतापट्टि के हुन्छ त भन्दा राइज हुन्छ। राइज भन्ने टर्म युज गर्छ। राइज भनेको तपाईँ यतापट्टि के हुने भयो त? एच हुने भयो। अघि हामीले एउटा उसमा फिगरमा एच ड्र पनि गरेका छौँ। वाइ भनेको यसमा के हुने भयो त? राइज हुने भयो। उतापट्टि के थियो? वाइ भनेको हाम्रो स्याग अथवा डिप थियो है सस्पेन्सनमा। यति चिज तपाईले के गर्नुपर्छ? अलिकति थाहा पाउनुपर्छ है। अब माथिको तपाईको यो भनेको डेक भइहाल्यो। फेरि यहाँ पनि डेक भइहाल्यो। त्यसो यसको भन्दा मुनि तपाईको यदि तपाईँ गर्डर राखेको छ भने यो पनि गर्डर भइहाल्यो। अभियसली गर्डर भइहाल्छ। यहाँ पनि स्टिफन र अनस्टिफन आर्च भनेर भइहाल्छ हैन? यो तपाईको के भयो त? डेक भयो, गर्डर भयो। यहाँ तपाईको पानीको लेभल होला।
ठिक छ ल यो बुझिन्छ यसमा भएको कम्पोनेन्टको नामहरू बुझिन्छ बुझिन्छ कि बुझिदैन बुझिन्छ सर ल त्यसो भए अगाडि बढे त यो तपाईको यो च्याप्टरमा चाहिँ एलिमेन्ट भनेर तपाईलाई सोध्दैन हैन एलिमेन्ट ड्रा गर्नुस् भनेर सोध्दैन तपाईहरुलाई तर तपाईले के याद गर्नुपर्छ भन्दा जस्तो कहिलेकाहीँ राइज चाहिँ यति भयो भनेर क्वेशनमा आउँछ कहिलेकाहीँ एबोटमेन्टमा यस्तो छ भनेर आउँछ कहिलेकाहीँ स्पानको कुरा आउँछ कहिलेकाहीँ क्राउन यति माथि छ भन्ने सोधिदिन सक्छ कहिलेकाहीँ स्प्रिङ्गिङ चाहिँ यस्तो छ भनेर सोधिदिन सक्छ त्यो चीज चाहिँ के गर्नु पर्यो त तपाईले याद राख्नु पर्यो है ल त्यसो भयो भने अब न्युमेरिकलको लागि जानुभन्दा पहिले हामी थ्योरी हेर्छौं व्हाई आर्चेस आर बेटर देन बीम और यसको अल्टरनेटिभ भनेको व्हाई आर्च why arches are better than beam or why arches are economical than beam भनेर मैले एउटा चीज राखे यहाँ अहिलेसम्म तपाईले आर्च पढ्नु भएको छैन बीम चाहिँ पढ्नु भएको छ हैन यसो हेर्दाखेरि तपाईलाई के लाग्छ आर्च महँगो होला जस्तो लाग्छ कि बीम महँगो होला जस्तो लाग्छ जनरल बुझाइमा है मैले त्यो अब तपाईले करेक्ट आन्सर दिनुपर्छ भन्ने हेतुले सोधेको होइन कि अहिले तपाईले अब कति साथी डिप्लोमाको हुनुहुन्छ अब त्यही पनि तपाई सेन्डियरमा पुगिसक्नु भएको छ तपाईले सिभिल इन्जिनियरिङ भने के हो अलिकति बुझि पनि सक्नु भएको छ त्यो चीजलाई प्र्याक्टिकली हेर्दाखेरि चाहिँ बीम सस्तो होला जस्तो लाग्छ कि आर्च सस्तो होला जस्तो लाग्छ तपाईले बिजुली बजारको कन्स्ट्रक्सन पनि लगभग सँगसँगै देख्नु भएको छ हैन एकचोटी वाइल्ड गेस हानौ त ल कुन चाहिँ बेटर होला बीम जस्तो लाग्छ सस्तो चाहिँ अब थाहा भयो तर क्वेशन त यहाँ के आयो भाइ आर्चेस आर बेटर देन बीम भनेर आयो हैन अरु कसैले भनौ त ल स्प्यान हेरेर होला सर लङ स्प्यान छ भने आर्च त्यो आर्च नै सस्तो हुन्छ सर किन होला सुमित हजुर ठ्याक्कै टेक्निकल त थाहा छैन हैन सर तर नर्मली कन्स्ट्रक्सन वर्क र आर्क कन्स्ट्रक्सन वर्क अलि कम हुन्छ अनि त्यही भएर होला सर कस्ट पनि हैन अनि जुन तल पायर भएको पुलमा तले कन्स्ट्रक्सन वर्क भएर सबै मेटेरियल कस्ट पनि धेरै हुन्छ नि सर ठ्याक्कै सर भन्न आइरहेछ नि के सर एउटा पर्सपेक्टिभ चाहिँ के रहेछ सुमितको भने आर्च चाहिँ इकोनोमिकल रहेछ बीम भन्दा भन्ने कुरा चाहिँ आयो हैन मैले त्यो चाहिँ बुझे हो सर हो ल अर्को के भन्दै थियो एकजना उपेन्द्रले जस्तो लाग्यो मलाई अलि स्प्यान बढी भएको ठाउँमा पनि युज गर्न सकिन्छ भन्ने कुरा बिचमा सपोर्ट दिइराख्नु परेन बिचमा सपोर्ट दिइराख्नु परेन हैन ल त्यसो हो भने हामी दुईटालाई कम्पेयर गरी हेरौँ त है यसको लागि आन्सर तपाईहरुको आफ्नो हुनुपर्छ है म यहाँ आन्सर तपाईलाई लेखाउँदिन म तपाईलाई कन्सेप्ट दिने हो दुईटालाई कम्पेयर गरेर किन बेटर भन्ने म लजिक तपाईलाई दिइदिन्छु एक्जाममा तपाईहरुले यसै गरी केही न केही कोरेर बनाउनु पर्ने हुन्छ है मैले यहाँ आर्च बनाए म न्युमेरिकल्ली भनौं तपाईहरुलाई के गर्छु न्युमेरिकल्ली केही चीज कम्पेरिजन गरेर देखाउन खोज्छु अथवा के भन्नु इलाबोरेट गरेर भनौं है मैले के गरे भने एउटा एल स्पान छ अरे कतै ए पोइन्ट देखि बी पोइन्ट सम्म एउटा एल स्पानको के छ एउटा मानव खोला छ अथवा केही छ मैले सपोज एक्जाम्पलको लागि के गरे त त्यो चीज बनाए अब त्यो स्पानकै मैले के गरे त बीम पनि लिए त्यो स्पानको मैले बीम लिए सेम एलकै बीम पनि लिए एलकै आर्च पनि लिए है बुझिरहनु भएको छ सिनारियो एउटा बीम लिए मैले बीमको पनि के छ स्पान एल नै छ ए देखि बी पोइन्ट सम्म ठीक छ ए देखि बी पोइन्ट सम्म त्यसपछि यहाँ पनि के छ ए देखि बी पोइन्ट सम्म एल स्पान नै छ दुईटा सिन बुझ्नु भयो हैन बुझिन्छ कि बुझ्दैन यो बुझिन्छ सर सेम लेन्थमा मैले के गरे एकतिर आर्च राखे एकतिर के गरे बीम राखे मैले यति बुझ्नु भयो हैन अब मैले के गरे यहाँ कतै एउटा पोइन्ट पी माने पी मा मैले के गर्दिए एउटा यो पी पोइन्टलाई मैले एक्स डिस्टेन्स पर राख्दे ए बाट मैले के गरे यहाँ एउटा युडिएल लगाइदिए फर एक्जाम्पल जसको इन्टेन्सिटी होला के एउटा भ्यालु होला मैले डब्ल्यू किलो न्युटन पर मिटर राख्दे है अब त्यही चीज मैले के गर्छु यतापट्टि लाउँछु यतापट्टि पनि मैले के गरे ए बाट एक्स डिस्टेन्स पर लाउनु पर्यो कम्पेयर गर्नलाई सेम चीज हुनुपर्छ नि हैन तपाईलाई सोम पनि मैले भने जस्तो लाग्छ
मैले के गरेँ यहाँ फेरि सेम चिजलाई मैले यतापट्टि लगाएँ W किलोन्युटन पर मिटरको लागि मैले यहाँ लगाइदिएँ। त्यसपछि अर्को मैले पोइन्ट लोड पनि लगाइदिएँ तपाईँहरूलाई एउटा ऊ होला जस्तो मानौ बीबाट पनि मैले के गरेँ एउटा अर्को डिस्टेन्समा बीबाट जेड डिस्टेन्समा भनौँ जेड डिस्टेन्समा मैले के गरेँ एउटा पोइन्ट लोड लगाइदिएँ जसको भ्यालु चाहिँ W2 भनेर अथवा P भनेर P भनौँ W1 भनौँ होला W1 किलो न्युटन भनेर मैले यहाँ एउटा लोड लगाइदिएँ। अब यहाँ पनि के गरेँ मैले एउटा डिस्टेन्स पर जेड डिस्टेन्स पर मैले के गरेँ त बीबाट यहाँ एउटा लोड लगाइदिएँ जुन लोडको भ्यालु चाहिँ कति भयो W1 किलो न्युटन भयो। ठिक छ यहाँसम्म केही कन्फ्युजन कसैलाई हामीले के गर्न जाँदैछौँ भनेर केही कन्फ्युजन छ नि भनौँ है केही छ कन्फ्युजन भनौँ त खै त बोल्दैनन् कोही पनि छैन सर यसलाई छैन है अब हामीले के गरौँ भन्दाखेरि दुईटामा फोर्स कति आउँदो रहेछ मोमेन्ट कति आउँदो रहेछ त्यो एकचोटि हेरौँ है भनेको अब यसलाई हेर्ने हो भने यहाँ तपाईँको रियाक्सन कति आउला एउटा आरए आउला ठिक छ यहाँ एउटा के आउला आरबी आउला यो चाहिँ हिन्जै हो मैले यहाँ हिन्ज नबनाए हिन्जै बुझ्नु पर्यो। त्यसो अर्को के आउला यहाँ एच आउनु पर्यो ठिक छ यहाँ पनि के आउनु पर्यो एच आउनु पर्यो होइन कम्प्रेसिभ हुन्छ भनेको छु मैले त्यो किन हुन्छ पनि म भनौँला बिचमा क्वेसन गर्दाखेरि यहाँ अब के हुने भयो आरए यहाँ पनि हुने भयो यहाँ पनि के हुने भयो आरबी हुने भयो त्यसपछि यहाँ पनि होरिजेन्टल त आउला भ्यालु जेरो जेसुकै भयो नि होरिजेन्टल त एउटा आउला आउँछ। अब मैले के गरिदिएँ भन्दाखेरि यो सबैलाई एचए भनिदिएँ आर्स एआर भनिदिएँ ल यसलाई पनि एआर यो बिआर त्यसपछि यो बिआर यसरी भनिदियो भनेको आर्सको लागि भनेर मैले डिनोट गरेँ यो चाहिँ हाम्रो बिमको लागि भनेर एचबी बिई भने एच पनि बिई भयो त्यसपछि यो आरबिई भयो यो आरएई भयो यो भनेको सरी बिई भयो आरएबिई यो भनेको हाम्रो बिमको लागि भएको रियाक्सनहरू भन्यो। अब मैले के गर्छु भने एउटा कुनै पोइन्ट छानिदिन्छु मानौ L/2 मा पोइन्ट छाने मैले यो भनेको एम पोइन्ट जो चाहिँ यताबाट कति डिस्टेन्समा छ L/2 मा डिस्टेन्समा छ भनेर मैले के गरेँ L/2 मा छ भनेर यो पोइन्ट एउटा छानिदिएँ। यतापट्टि मैले बिममा के गरेँ एउटा L/2 मा एउटा डिस्टेन्स पोइन्ट छानिदिएँ। मैले बुझिरहनु भएको छ मैले के गर्दैछु भनेर ल यो पोइन्ट पनि मैले के भनिदिएँ एम भनिदिएँ बिममा सेम कुरा गरिरहेको छु है मैले आर्समा पनि सेम गरिरहेको छु यतापट्टि पनि सेम गरिरहेको छु लोड पनि मैले सेम लगाइरहेको छु। अब मैले के गरेँ एम मोमेन्टेड एममा गरौँ त ल जुनसुकै गऱ्यो भने लेफ्ट गरौँ अथवा राइट गरौँ केही फरक परेन अहिले लेफ्टतिरबाट गरौँ यसको भ्यालु निकालौँ त कति हुन्छ सिम्पल है अहिले उसकै टर्ममा अल्फाबेटिकल टर्ममै कति होला आरए इन्टु L/2 आरए आर इन्टु माइनस डब्लु इन्टु एक्स होइन त्यसपछि माइनस डब्लु इन्टु L/2 सरी एक्स हो है त्यहाँ त इन्टु x/2 एक्स स्क्वायर बाई 2 भयो होइन हजुर सर त्यस माइनस के होला एच एआर इन्टु कति यहाँसम्मको मैले हाइटलाई मानौ वाइ मानिदिएँ त्यो त हामीले उसले दिन्छ प्याराबोलिक पनि प्याराबोलाले दिन्छ सर्कुलर सर्कुलरले दियो होइन यो के भयो वाइ भयो वाइ भयो ल यति चिज आयो होइन यसलाई सम्झिराखौँ। अब यतापट्टि जाउँ यहाँ पनि के गरेँ मैले समेसन मोमेन्ट एममा गएँ ठिक छ। अब हेरौँ त यतापट्टि मोमेन्ट लिँदाखेरि मैले यतापट्टि राइट पर्सनै लिएँ भने के हुन्छ आरए बिई इन्टु कति हुन्छ L/2 माइनस एक्स स्क्वायर डब्लु एक्स स्क्वायर बाई 2 हुन्छ ल यति चिजसम्म कसैलाई कन्फ्युजन छ भने मलाई भन्नु है यो दुईटा निकाले डब्लु एक्स स्क्वायर बाई 2 कसरी भयो डब्लु वाला त्यही त सर त्यो यहाँ त डिस्टेन्स त L/2 देखि हैन सर ल यहाँ पनि के भयो x/2 भएन हैन ल यो डिस्टेन्स कति हुने भयो L/2 माइनस x हुने भयो L/2 माइनस यसको स्क्वायर बाई 2 हुने भयो ठिक छ पबिन y पनि हैन यहाँ त h होला हैन सेन्टरसम्म हामीले अथवा उनी मानेको छौं भने त्यो x त्यस्तो L/2 माइनस x पनि हुन्न डिस्टेन्स मात्रै अर्को गर्नु पर्यो
W into x 2x त लोड भयो अनि डिस्टेन्स So W into x L/2 minus x/2 होला। W into x हुन्छ अनि त्यसपछि L/2 को माइनस x W into x चाहिँ लोड भयो। यसको इन्टेन्सिटी भनेको चाहिँ यो पोइन्ट प्लस x/2 हुने भयो हैन? हो सर। हो। भनेपछि यतापट्टि के छ? L/2 minus x प्लस L/2 minus x x यो हो। त्यो गर्दा नि हुन्छ। त्यो भनेको L/2 माइनस हुन्छ सर। अब ठिक छ सर। हुन्छ सर। W into x भयो इन्टु यतापट्टि x/2 आउँछ। यो डिस्टेन्स x/2 आयो हैन? यतापट्टि के छ? L/2 minus x हैन? यो हो नि हैन? हो सर। अब ठिक छ हैन? त्यसो भएपछि अब यतापट्टि के छ? माइनस HAR इन्टु अब यो डिस्टेन्सलाई हाइटलाई मैले y मानिदिएँ भने इन्टु y पाइयो। त्यो पछि भ्यालु त आइहाल्छ हामीलाई पाइयो है। ल त्यसो भए यतापट्टि जाउँ। यतापट्टि जाँदाखेरि त्यही एम पोइन्टमा RAB बीमको लागि RA इन्टु L/2 माइनस के हुने भयो? W इन्टु x इन्टु के हुने भयो? फेरि x/2 प्लस L/2 माइनस x। ठिक छ। अर्को के हुने भयो? यहाँ अरू केही छ त? ल त्यसो भने यो दुईटा इक्वेसनलाई हेरौँ त एकचोटि। मैले यसलाई के भनिदिन्छु भन्दाखेरि यो चाहिँ बीमको लागि हो भनिदिन्छु। मोमेन्ट बीमको लागि। ठिक छ। भने अब यतापट्टि आएर हेर्दाखेरि मैले यस्तो गर्न मिल्छ मिल्दैन? यो गर्न मिल्छ मिल्दैन? भनौ त ल। मिल्छ है? यसमा सहमत हुनुहुन्छ? मिल्छ सर मिल्छ। इक्वल्स टु 0 हुन्छ। इक्वल्स टु के होला? त्यसमा अहिले 0 सँग हामी त्यतातिर नजाउँ। मैले तपाईलाई कम्पेरिजन देखाउन खोज्दैछु। म अब मेन कुरा अब भन्दैछु के। अब यहाँ हेरौँ त। तपाईले बीम मात्रै लगाउनु भएको थियो भने तपाईले एउटा पुलको लागि काम गर्न खोज्नु भयो नि हैन सुरुमा त। त्यसको लागि तपाईले के गर्नुभयो? एउटा बीम तपाईले यस्तो बनाउनु भयो हैन? अब बीम बनाउनु तपाईको मोमेन्ट आयो मानौ तपाईको 100 किलो न्युटन डट मिटर आयो। ठीक छ। यो इक्वेसनबाट तपाईको यति भ्यालु आयो रे एम पोइन्टमा। त्यहाँसम्म कन्फ्युजन छ के? छैन। अब त्यस पछाडि यता आर्चमा आउँ त। आर्चमा पनि जे लोड लाउनु भएको सबै जोड लाउँदाखेरि आर्चमा पनि यो पहिलो टर्म कति आउँछ? 100 आउँछ नि। 100 आयो। भनेपछि अब यहाँ हेरौँ त। 100 मा तपाईको केही चिज घट्यो। एकै होस् अथवा दुई होस् अथवा तीन होस् जतिसुकै होस् केही चिज त घट्यो नि हैन? घट्यो सर। भनेपछि मैले अब के भन्न पाउँछु भने शेपको आधारमा अथवा यो जुन HY आएको यो त शेपले दिएको हो नि हैन? यो त शेपको कारणले के गर्यो भन्दा तपाईको बीम यदि तपाईले राख्नु भएको थियो नि बीममा शेपको कारणले केही चिज घटाइदियो। भनेपछि अब हेरौँ त। यहाँ आउने मोमेन्ट मानौ 99 भयो रे। ठीक छ। मैले एक मात्रै घटाएँ। h इन्टु h इन्टु y लाई चाहिँ एक मात्रै घटाएँ। त्यो पनि तपाईको अझ सिम्पल के बुझ्न सकिन्छ भन्दा तपाईको y को भ्यालु मानौ जति छ। y को भ्यालु 3 छ भने 3 घट्ने भयो h1 मान्नु भयो भने बुझिन्छ त्यो? y भनेको तपाईको के हुन्छ? y बराबर 4h बाइ l स्क्वायर lx माइनस x s स्क्वायर हो नि हैन? y को भ्यालु भनेको यो हो नि हैन? सुन्नु भयो मलाई? सुनिरहेको छु। यसमा चाहिँ तपाईको मिनिमम तपाईको कति होला? 1 माने अथवा y को भ्यालु सर्टेन राइज भएपछि के न के त हुन्छ नै। भनेपछि y को भ्यालुमा के हुँदो रहेछ? यो डिपेन्ड हुँदो रहेछ। भनेपछि तपाईको यहाँ केही न केही घट्यो भनेपछि यहाँ आउने मोमेन्ट चाहिँ यो भन्दा के हुन्छ? लेस हुँदो रहेछ नि हैन? यो कुरामा कन्भिन्स हुनुहुन्छ? हजुर सर। ल अब यसको रिजल्ट कहाँ जान्छ भन्ने कुरा हेरौँ। अब तपाईको क्वेशनको आन्सर अब दिन तपाईले पाउनुहुन्छ। y बेटर देन बीम, y इकोनोमिकल देन बीम भन्ने कुराको आन्सर चाहिँ एउटै हुन्छ। के भयो त भन्दा मानौ तपाईले यहाँ 100 किलो न्युटन पाउनु भयो, किलो न्युटन डट मिटर पाउनु भयो। यहाँ घटेर तपाईको 99 पुग्यो भने यसको लागि बनाउने तपाईको सेक्सन र यसको लागि बनाउने सेक्सन के हुन्छ? फरक हुन जान्छ अब? हुन्छ सर। फरक गर्न सकिन्छ नि हैन? हुन जाला नजाला आफ्नो ठाउँमा फरक गर्न सकिन्छ नि हैन? अहिले हेर्दाखेरि एकको मात्रै डिफरेन्स देखियो तपाईलाई त्यो विश्वास नलाग्न सक्छ।
तर यो चिज त बढेर आउँछ नि हैन, एच वाइ को भ्यालु त ठुलो आउँछ। भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईले मानौ 100 को लागि डिजाइन गर्दाखेरि तपाईले यतापट्टि 12 इन्चको यतापट्टि 12 इन्चको बीम राख्नु भयो भने यतापट्टि आर्च त तपाईको के हुन्छ, सर्टेन डाइमेन्सनको त हुन्छ हैन। यसरी बनाउने हो भने सर्टेन डाइमेन्सन त हुन्छ आर्च पनि हैन, यसको पनि सर्टेन त डाइमेन्सन हुन्छ नि। यो डाइमेन्सन भनेको मैले अब यो पनि तपाईले 12 बाइ 12 राख्नु पर्ला त, मैले भने भनौ त ल। हैन सर यो कम हुन्छ, पर्दैन यो कम पर्दैन सर। पाइयो नि हैन, कम हुन्छ सर, कम अलि कम राख्न पाइयो पाइयो। हो। त्यो पाउँदाखेरि अब हेरौँ त एल लेन्थमा तपाईले सबै कम गर्दाखेरि यो सस्तो पर्ला कि यो सस्तो पर्ला? अब आर्च सस्तो पर्ला। आर्च सस्तो भनेपछि कुन इकोनोमिकल भयो त? आर्च इकोनोमिकल भयो है। तपाईले आन्सर यसरी दिन सक्नुहुन्छ। यसरी गरी दुईटा फिगर बनाएर तपाईले कम्पेयर गरेर भ्यालु नै राखेर गर्दा पनि केही बिग्रिदैन। 5 7 8 10 भ्यालु राखेर गर्दा पनि हुन्छ, यसरी तपाईले भेरिएबल राखेर गर्दा पनि हुन्छ। एउटा चाहिँ इकोनोमिकल आन्सर तपाईले पाउनु भयो। अब बेटर किन भयो? अब आन्सर दिन सक्नुहुन्छ कसैलाई भन्नु त? इकोनोमिकल आन्सर त मैले दिए, बेटर किन भयो त? लोड कमाउने भयो नि। लोड कमाउने भयो। त्यसलाई अर्कोतिरबाट घुमाएर भन्दाखेरि मुकेश मोर स्टेबल हुने भयो सर। मोर स्टेबल हुने भयो एउटा। अथवा अर्को सिम्पल भाषामा के भन्न सक्नुहुन्छ भन्दा सेम इन्टेन्सिटी अफ लोडको लागि पनि, ठीक छ, सेम इन्टेन्सिटी अफ लोडको लागि पनि तपाईको पातलो सेक्सन छ भने पनि तपाईको आर्चले के गर्न सक्ने भयो? त्यो लोड राम्ररी धान्न सक्ने भयो। त्यही भएर त्यो के भयो? बेटर भयो एउटा। अर्को चाहिँ जुन h * y को कम्पोनेन्ट छ त्यो कम्पोनेन्ट भनेको त्यसको सेपको आधारमा आउने हो। त्यही भएर तपाईलाई जुन होरिजेन्टल मेम्बर राख्दाखेरि आउने मोमेन्ट थियो अथवा भ्यालुहरु थियो, फोर्सेसका भ्यालुहरु थिए, त्यो भ्यालुलाई चाहिँ त्यसको आफ्नै सेपको कारणले गर्दाखेरि के हुन्छ? घटाउँदै जान्छ। घटाउँदै जाने भएर तपाई के भयो त? आर्च इज आर बेटर देन बीम भनेको हो के। बुझिन्छ? यो मैले आन्सर दिन सके कि सकिन यसको? बुझिन्छ है? एक्जाममा तपाईलाई क्वेशन आइराको हुन्छ यो। अनि सर एउटा कुरा सर, यो आर्चको जुन छ नि सर, आर्च बीममा प्राय बिचको सेन्टर भाग भन्दा दुवै छेउतिरको जुन तलको फेद हुन्छ नि, तल दुवै पार्ट, त्यो चाहिँ त्यसको सेक्सन अलि ठुलो हुन्छ क्या सर, हैन सर? त्यो एबुटमेन्टमा ठुलो हुने हो हैन? सेक्सन चाहिँ दुईटा सेक्सन चाहिँ अलिकति त्यो तिमीले भने जस्तो जानेर चाहिँ त्यो गाडिएको हुन्छ अथवा जानेर बानिएको हुन्छ, त्यो अलिकति ठुलो हुन्छ हैन? हो। तर तिमीले बबरमहलको एकचोटि ब्रिज हेर्नु फोटोमा पनि त्यस्तो देखिदैन के। त्यो जुन तिमीले भन्यौ त्यो एबुटमेन्ट भन्छ त्यसलाई हैन? म यहाँ फिगरै बनाइदिन्छु के। तिमीले भनेको के हो त भन्दाखेरि, यहाँ म 3D नै बनाइदिन्छु है। तिम्रो यो रोड छ भने तिमीले यो आर्च बनायो, ठीक छ? यो आर्च बनाउँदा यसको डाइमेन्सन यस्तो थियो मानौ, फर एक्जाम्पल यस्तो थियो भने यतापट्टि चाहिँ ठुलो हुने हो कि। अब के अरे सुमित, तिमीले भने यही होला हैन? हो सर, त्यही सर, दुवै यो त तिम्रो सब उ हो नि, अब एबुटमेन्ट अथवा सपोर्ट हो नि यो त। हो। त्यो त तिम्रो यस्तो जस्तै हो नि, पिलर तिम्रो यस्तो हुन्छ, तलपट्टि हात्ती पाइले हुन्छ नि। हजुर, यो जस्तै हो के त्यो भनेको है। यो बेस हैन, यो के रे सर, यो ब्रिजको जुन बेस छ, बेस भन्दा माथि नै मतलब अलिअलि साइज डाइमेन्सन चाहिँ बढेर आएको हुन्छ क्या सर, सेक्सन सर। सेन्टर भाग भन्दा बिचको भाग भन्दा दुवै छेउतिर अलि बढेको हुन्छ। त्यस्तो हुँदैन। हुँदैन? त्यस्तो हुँदैन। तिमीले त्यो सेपको आधारमा त्यस्तो लागेको हो। विवेकले पठाएको फोटो पनि एकचोटि हेर हैन? हजुर। तिमीले हेर्दाखेरि यतापट्टि ठुलो जस्तो देखिन्छ हैन? त्यसको बेसमा ठुलो जस्तो देखिन्छ, माथि त्यो चिज त्यस्तै हुन्छ, खासै फरक हुँदैन। तर एउटा चिज के हुन्छ त्यहाँ भन्दाखेरि, तिम्रो जुन यो चिज छ नि, यो चिज चाहिँ तिम्रो वाइको आधारमा के हुन्छ? बढ्दै घट्दै जान्छ के है। त्यही भएर कहिलेकाहीँ चाहिँ तिमीले अब कुनमा देख्यौ मलाई ठ्याक्कै त्यो थाहा भएन। जस्तो एक्जाम्पलको लागि चाहिँ यहाँ हेरौँ, वाइको भ्यालु हामीले के भनेको छौँ? भर्टिकल हाइट भनेको छौँ। मैले कोरेको देखिरहेको छु है? मैले इरेज गरेको देख्यौ सुमित? देखिरहेको छु। त्यसो भए यो आर्चमा तिमीले वाइको भ्यालु एकचोटि हेर त, कम्पेयर गर। यो सेन्टर पोइन्ट छ मानौ भने यतापट्टि वाइको भ्यालु कति हुन्छ?
यतापट्टि y को भ्यालु कति हुन्छ? यो बढ्दै जान्छ हैन? बढ्दै जान्छ। यो y को भ्यालु बढ्दै फेरि के हुन्छ? बढ्दै जान्छ। फेरि के हुन्छ? बढ्दै जान्छ, तर अब घट्दै जान्छ है। ल हेर, अब तिमीले यो पोइन्टमा मोमेन्टको भ्यालु निकाल त। मोमेन्टको भ्यालु निकाल्दा के हुन्छ? यहाँ रियाक्सनले दिने मोमेन्ट, त्यसपछि hy ले दिने मोमेन्ट, सरी hy ले दिने मोमेन्ट यहाँ आउँछ। तर h * y भने त के हो? y को भ्यालु त यही हो नि। हो भनेपछि यहाँ बढी भ्यालु आउला कि यहाँ बढी भ्यालु आउला मोमेन्टको? पछाडि त्यो त सेमै हो सर, हुन त सेम हुन्छ र? पछाडि तल तल बढी आउँछ। हामीले के भन्यौ? m b बेसमा बढी आउँछ माइनस hy भन्यौ हैन? हो। भनेपछि यो यसलाई y1, यसलाई y2, यसलाई y3 भनेका छौँ भने यो y1 गर्दाखेरि आउने भ्यालु मानौ a आयो भने त्यसपछि तिमीले के गर्यो? m b माइनस h * y तिमीले 3 गर्यो भने यो भ्यालु b आयो भने ग्रेटर b हुन्छ कि a हुन्छ? b हुन्छ। a ग्रेटर हुन्छ कि a ग्रेटर हुन्छ? a ग्रेटर सर a ग्रेटर हुन्छ सर, a ग्रेटर हुन्छ। a ग्रेटर हुन्छ सर। अब a ग्रेटर भएपछि तिमीले सेक्सन सेम प्रोभाइड गर्नुपर्छ कि अलग गरे हुन्छ? मैले भनेको क्वेशन सुन्यौ? सुन्ने त सुने सर। हो, अब तिम्रो एन्सर त्यही हो के? तिमीले के भन्यौ भन्दा तलपट्टि मोटो माथिपट्टि पातलो हुनु कारण यो हो के? त्यो सेक्सन चाहिँ त्यसरी बनाएको हुन्छ यदि एकदमै इकोनोमिकल हेर्यो भने। तर धेरै ठाउँमा त्यस्तो गरेको हुँदैन के? हजुर सर, दुई ठाउँमा ठ्याक्कै रहेछ सर। एउटा हाम्रो जनकपुरमै छ सर्कुलर बनाएको सर, एउटा गेट जस्तो छ के, बाटो बिचमै बनाएको छ। त्यो पनि तल बेसमा अलि मोटो छ, माथि जा हुँदा हुँदा सर्कुलर सेपमा छ, त्यो कम हुँदै गएको छ। अनि यहाँ बाटोमा पनि हेरे, चिजमा दुईटै हेरे। एउटा काम के गर भनेपछि सुमित, हजुर एकदम सिम्पल एक्सपेरिमेन्ट हो, तिमीले गर्न सक्छौ, तिम्रो कन्फ्युजन पनि क्लियर हुन्छ हैन? तिमीसँग इरेजर हुन्छ हैन? अलिक लामो खालको इरेजर। हजुर हजुर। त्यो इरेजरलाई एकचोटि दुईतिरबाट इनवर्ड पुश गरेपछि त्यसले के शेप बनाउँछ? एउटा आर शेप बनाउँछ हैन? बनाउँछ। आर शेप बनाउँछ है? हो। त्यो मैले भने सिनारियो बुझ्यौ नि हैन? बुझे सर, बुझे। अब त्यसपछि त्यो बीचको पोर्सन हेर त कस्तो देखिन्छ? अलिक पातलो भएको हो सर, पातलो हुन्छ अलि। त्यो पातलो हो त? पातलो त हैन। अनि भनेको त्यो शेपको कारणले त्यस्तो देखिएको हो नि हैन? हो सर, त्यो पनि हो। अब म के लजिक दिउँ ल भन? तिम्रो क्वेशनको आन्सर मैले दिन सके कि सकिन? ठिकै सर, अलि आयो सर, ठिकै छ, केही छैन। भनेको दुईटा तरिकाबाट दिए। एउटा शेपको आधारमा त्यो चीज त्यस्तो देखिने हो है। अर्को चाहिँ तिम्रो मोमेन्ट यसरी डिस्ट्रिब्युट हुन्छ के? त्यसमा हाइटको आधार मोमेन्ट के हुन्छ? घट्दै बढ्दै गइरहेको हुन्छ। त्यही भएर त्यो तिमीले भनेको चिज बनाएको हो भने पनि लजिक चाहिँ यो हो भन्न खोजेको कि मैले। त्यो हुँदैन भने होइन मैले है। हो सर, होला। बुझिन्छ? अरू साथीहरूले बुझ्यौ? केही कन्फ्युजन छ भने भनौँ है। प्र्याक्टिकल्ली पनि केही क्वेसन्सहरू आएको छ भने मैले जानेको लजिकहरू म दिन्छु। के छ अवस्था यहाँसम्म? ठिक छ सर। ठिक छ, अगाडि बढौँ त? गरौँ सर। ल, रेकर्डिङ चाहिँ गरिदिनु सर। अब रेकर्ड गरिसकेको छु। आज चाहिँ सुरुमै गरेको थिएँ रेकर्डिङ मैले है। आज चाहिँ मैले सुरुमै गरेको थिएँ, हिजो बिर्सेछु। ल, त्यसो हो भने अब हामी अगाडि बढ्छौँ है त। यहाँबाट तपाईँलाई एउटा क्वेसन इक्जाममा, त्यो भनेको कहिलेकाहीँ सधैँ आउँछ भन्ने भएन। एउटा क्वेसन चाहिँ तपाईँलाई कहिलेकाहीँ के आइदिन सक्छ भन्दा वाइ आर्चेस आर बेटर देन बीम, वाइ आर्चेस आर इकोनोमिकल देन बीम भनेर आइदिन सक्छ। ठिक हो, अगाडि बढौँ। सर एकचोटि माथि सार्दिनु न। माथि? यसमा केही त छैन। माथि भनेको यो? हजुर, त्यही। यो फिगर बनाउने? भयो भन है। हल्का तल गर्नु मात्रै। ल, यसमा मैले जस्ट तपाईँलाई एक्सप्लेनेसन मात्रै गरेको छ। यो नोट त नोट होइन यो, किनभने यो आफैमा डिपेन्ड हुन्छ कि यसको एन्सर चाहिँ।
तपाईँले यो चिज बुझ्नुपर्छ कसरी एन्सर दिने भन्ने चाहिँ बुझ्नुपर्छ। मैले एन्सर चाहिँ लेखाइनँ किनभने मलाई सोध्न सजिलो हुन्छ इक्जाममा। त्यो भएपछि एन्सर लेखाइदिनु तपाईँले त्यही रटेर आउनुहुन्छ, तर कन्सेप्चुअल कुरा चाहिँ बुझ्नु पर्यो के हो मेन कन्सेप्ट भनेर है। अनि यो फिगर बनाउनु पर्छ नि सर? फिगर बनाउनु पर्यो। तपाईँले यही फिगर बनाउनु पर्छ भन्ने छैन। तपाईँलाई सजिलो के हुन्छ थाहा छ? तपाईँलाई क्वेसन दिन्छ आर्ट्सको, कहाँ दिन्छ क्वेसन? क्वेसन कहाँ दिन्छ? एक्जाममा आउँछ नि सर। एक्जाममा आउँछ। मैले के भनेको छु कि 16 मार्क्सको न्युमेरिकल आउँछ भनेको छु हैन? हो। के भनेको छु 12 मार्क्सको न्युमेरिकल 4 मार्क्सको थ्योरी भनेको छु हैन? यस सर। अब क्वेसन खोज्न नजाने, फिगर खोज्न आफै ड्र गर्नतिर नजाने, कहाँ जाने भन्दा त्यो आर्ट्समा जुन 12 मार्क्सको न्युमेरिकल आउँछ नि तपाईहरुलाई, हो त्यसमा आर्ट्स सोधेको हुन्छ नि उले हैन? यस सर। हो त्यही आर्ट्सलाई ड्र गरिदिने, भ्यालु दिएको हुन्छ उले। हो। अनि अब के गर्ने? त्यसको बीम बनाइदिने यतापट्टि। बुझिन्छ मैले भने मुकेश? बुझ्यो सर। अनि त्यसैलाई एक्सप्लेन गर्दिने। अरु टिचरले त्यो आइडिया दिदैन, फेरि मैले दिए त्यही उलाई के गर्ने, त्यही क्वेसनले दिएको फिगरलाई चाहिँ आफूले लिने त्यो क्वेसनमा हैन? यस सर। अनि भ्यालुहरु पनि त्यही लिने, त्यसको बीम बनाउने। ठीक छ? त्यसको बीम बनाउने, बीम बनाएपछि एउटा पोइन्ट लिने, आफूले एउटा कुनै पोइन्ट लिने, त्यसपछि त्यहाँ मोमेन्ट निकालेर देखाइदिने। भ्यालु आउँछ त्यहाँ त 100 200 300 त्यसरी भ्यालु आउँछ हैन? आउँछ। त्यसपछि कम्पेयर गरिदिने, यो ग्रेटर यो स्मलर, अनि त्यसपछि दिस इज बेटर दिस इज इकोनोमिकल भनिदिने। इकोनोमिकल भन्दाखेरि ख्याल के गर्नु पर्यो भन्दा यो भ्यालुको लागि हामीले सेक्सन चाहिँ सानो युज गर्न सक्छौं। इन केस अफ आर्ट्स देवर आर्ट्स चाहिँ के भयो इकोनोमिकल देन बीम भयो भनेर भनिदिने है मुकेश। अनि इफिसिएन्सी भनेको पनि त्यही भयो हैन? इफिसिएन्सी भनेको त्यही हो, इफिसिएन्सी भने पनि त्यही भयो, इकोनोमिकल भने पनि त्यही भयो, बेटर भने पनि त्यही भयो है। एन्सर चाहिँ त्यही हो, तर भन्ने तरिका चाहिँ फरक भयो है। अब तिम्रो इफिसिएन्सी भन्यो भने एउटै पोइन्टमा सेम लोड कन्डिसनको लागि चाहिँ आर्ट्सले बढी लोड लिन सक्छ भन्न सक्छौ नि हैन तिमीले? हो। तर बीमले लिन सकेन। सकेन। हो, त्यो चाहिँ के भयो इफिसिएन्सीमा जोड्न मिल्यो। अब इकोनोमिक कुरा गर्दाखेरि तिम्रो साइज घट्छ, साइज घटेपछि तिम्रो पैसा सेक्सन सानो चाहिन्छ, सेक्सन सानो भएपछि पैसा कम चाहिन्छ भन्न पाइयो। ठीक छ? बुझिन्छ मैले दिएको आइडिया बुझिन्छ नि हैन? यस सर बुझ्यो। यो क्वेसन तपाईले आज राम्रोसँग बुझ्नु भएको छ भने एक्जाममा तपाईले सिधै गर्न सक्नुहुन्छ है। म त्यो भनिदिन्छु तपाईहरुलाई। एक्जाममा जुन क्वेसन तपाईलाई आएको हुन्छ न्युमेरिकल, त्यसको आर्ट्स उठाउने, त्यसको आर्ट्सलाई चाहिँ कपी गर्ने, त्यसको लोडहरुलाई पनि कपी गर्ने, त्यसपछि त्यसको इक्विभ्यालेन्ट बीम बनाउने भनेको त्यही स्पानको बीम बनाउने, लोड उले जहाँ जहाँ लगाएको छ त्यही डिस्टेन्समा लोड लगाउने, त्यसपछि बीममा पनि एउटा पोइन्टमा मोमेन्ट निकालेर देखाइदिने, आर्ट्समा पनि एउटा पोइन्टमा मोमेन्ट निकालेर देखाइदिने र दुईटालाई कम्पेयर गरिदिने है। अर्को एउटा सजिलो उपाय भनेको तपाईले आर्ट्सको न्युमेरिकल गरेपछि यो थ्योरी गर्नुहोस्। तपाईले के गर्नुहुन्छ, पहिले थ्योरी गर्नुहुन्छ अनि न्युमेरिकल गर्नुहुन्छ। तपाईले पहिले थ्योरी गरेर न्युमेरिकल गर्दाखेरि तपाईले यो चीज डबल गर्नुपर्छ। तर तपाईले पहिले न्युमेरिकल गरेर त्यसपछि थ्योरी गर्नुभयो भने के हुन्छ भन्दा तपाईले न्युमेरिकलमा सबै भ्यालु निकालिसक्नु भएको हुन्छ। रियाक्सनको भ्यालु, त्यसपछि होरिजोन्टल फोर्सको भ्यालु, त्यसपछि वाइ को भ्यालु सबै निकाल्या हुन्छ नि हैन? हो। अनि तपाईको देखाउने काम मात्र बाँकी हुन्छ। यो चीज चाहिँ ख्याल गर्नुस् है, यो चीज चाहिँ ख्याल गर्नुस् ल। त्यसो भने हामी अब न्युमेरिकल कसरी गर्ने भन्नेतिर जान्छौं। त्यसमा चाहिँ मैले टपिक के दिन्छु भन्दा एनालाइसिस अफ आर्ट्स बाइ एनालाइटिकल मेथड भनेर मैले टपिक दिए। तपाईलाई एक्जाममा आउने क्वेसन चाहिँ अब कसरी आउँछ, एक्जाममा के सोध्छ भन्ने कुराबाट म अब सुरु गर्छु। पहिले हामी थोरै थ्योरी जस्तो तपाईहरुलाई बुझाउनको लागि म थोरै एउटा फिगर बनाएर के कुराहरु कोर्छु, त्यसपछि बल्ल हामी न्युमेरिकलमा जान्छौं है। अब यो चीज चाहिँ बनाउनु होला, म नोटै बनाउने तरिकाले तपाईलाई लेखाइदिन्छु। केही बुझाएको छैन भन्नुस् है। एकदमै इम्पोर्टेन्ट च्याप्टर, तपाईलाई पास हुनको लागि एकदमै इम्पोर्टेन्ट च्याप्टर यो च्याप्टर र तपाईको सस्पेन्सन तपाईले क्वेसन बिगार्नु भयो भने म लेखेर दिन्छु, तपाई पास भएर आउनुहुन्न एक्जाममा। तर आर्ट्स मिलाउनु भयो, सस्पेन्सन मिलाउनु भयो भने तपाई पास हुनुहुन्छ। म चाहिँ त्यो लेखेर दिन्छु फेरि ल। एउटा आर्ट्स लिए मैले, एउटा आर्ट्स लिए जहाँ चाहिँ तपाईको हिन्ज सपोर्ट छ। अब यहाँ म हिन्ज सपोर्ट फरक तरिकाले बनाइदिन्छु। एक्जाममा तपाईले यसरी आयो भने यो पनि हिन्ज हो है। एक्जाममा यसरी आइदिन्छ तपाईहरुलाई, एक्जाम क्वेसन हेर्नुहुन्छ नि यसरी आइदिन सक्छ। अब अर्को हिन्ज तपाईले बुझ्नुहुन्छ, मैले यो यसरी बनाइदिए है। ठीक छ?
यसरी पनि तपाईँलाई हिन्ज सपोर्ट हो भने देखाइदिन सक्छ। मैले यो एउटा टाइप अफ सपोर्ट भनेर तपाईँलाई चिनाइदिएँ। त्यसपछि मैले के गरेँ भन्दाखेरि यहाँ एउटा होरिजेन्टल फोर्स आउँछ भनेर HA भने ए पोइन्ट माने, यो बी पोइन्ट माने मैले। त्यस पछाडि यहाँ हिन्ज सपोर्ट भएपछि एउटा होरिजेन्टल आउँछ एउटा भर्टिकल आउँछ भनेर मैले यसरी यसलाई उ गरिदिएँ। त्यसपछि यो पोइन्टमा पनि के आउँछ त हाम्रो भर्टिकल आरबी र होरिजेन्टल के आउँछ एचबी आउँछ भने। अब यसमा बिर्सेर पनि तपाईँले होरिजेन्टल जुन एचबी एचए छ त्यसलाई टेन्साइल दिनु हुँदैन, कम्प्रेसिभै दिनुपर्छ है। त्यसपछि अब मैले के गरेँ भने कतैपट्टि युडेल लागिरहेको छ, फर इक्जाम्पल यतापट्टि युडेल लागिरहेको छ भनेर मैले भने W किलो न्युटन पर मिटरको युडेल लागिरहेछ भनेर भने। त्यसपछि एउटा कतै पोइन्ट लिए मैले, एउटा पोइन्ट डी लिए, आफ्नै नामबाट सुरु गरेँ मैले। यसको हाम्रो बेसदेखि हाइट भनेर मैले वाई भने। त्यसपछि यसको यतापट्टिको जुन एक्सतिरको डिस्टेन्स छ यसलाई मैले सरी होरिजेन्टल डिस्टेन्स यसलाई मैले एक्स भने। ठिक छ, यसलाई अलि सिधा बनाइदिउँ। यो डिस्टेन्सलाई मैले एक्स भने। त्यसपछि हाम्रो यो त एउटा सपोर्टदेखि अर्को सपोर्टको डिस्टेन्सलाई हामीले स्पान भनेका छौँ, त्यसलाई हामीले एलले डिनोट गऱ्यौँ, त्यो एल भइहाल्यो। ठिक छ, यो भयो। यो भएपछि कतै हाम्रो के हुनसक्छ त भन्दाखेरि अब यतापट्टि कतै हाम्रो एउटा लोड लागेको हुनसक्छ P1 भनेर मैले यो गरिदिएँ, कतैपट्टि होला P2 भनेर यसरी लोड लागेको हुनसक्छ भनेर भनिदिएँ मैले। सिनारियो बुझिन्छ। एउटा फिगर एउटा आर्च बनाएँ मैले, त्यो आर्चमा चाहिँ के भयो त एउटा युडेल लागिरहेको छ। ठिक छ, जहाँ चाहिँ एउटा पोइन्ट डी हामीले कन्सिडर गऱ्यौँ र यसको क्राउन भनेको सबभन्दा हाइएस्ट पोइन्ट भनेको सी छ, यसलाई हामीले के भन्छौँ क्राउन भनेर। ल यो फिगर कपी गर्नुहोस्। त्यसपछि हामी यसको अगाडि चिज के हेरौँला है। फिगर कपी गरेपछि मलाई भन्नुहोस्। यो युडीहरूको डिस्टेन्स छैन, डिस्टेन्स छैन, त्यो हामीलाई चाहिँदैन। जस्ट अहिले एउटा त्यस्तो कन्डिसन आउन सक्छ इक्जाममा जब डिस्टेन्स दिएर आउँछ। मैले स्टेप लेखाउन खोजेको हो कि न्युमेरिकल हामीले एप्रोच कसरी गर्ने भनेर जस्ट स्टेप तपाईँले लेखाउन खोजेको मात्रै हो। अनि यहाँ एउटा थपिदिनुहोस्, तपाईँको क्राउन भएपछि सेन्ट्रल राइज अथवा सेन्ट्रल उसले उदियो भने भर्टिकल हाइट दियो भने त्यसलाई हामीले के भनिदिन्छौँ भन्दा एच भनिदिन्छौँ। यो पनि कहिलेकाहीँ चाहिन सक्छ। ल जस्ट मैले भेरिएबल राखेर एउटा फिगर बनाएँ। यी बुकहरूमा पनि कहिलेकाहीँ तपाईँले भेट्न सक्नुहुन्छ, एनालाइसिस बाई एनालाइटिकल एप्रोच भनेर तपाईँले भेट्न सक्नुहुन्छ। ठिक छ, फिगर बनाउनु भयो? सकियो सर। ल त्यसो भने अब स्टेप्समा स्टेप भन्नुभन्दा पहिले क्वेसन भनेर भनौँ। क्वेसन तपाईँलाई के आउँछ भन्दाखेरि है, क्वेसन तपाईँलाई के आउँछ भन्दाखेरि फाइन्ड होरिजेन्टल थ्रस्ट यसको भ्यालु चाहिँ एच, यो चाहिँ एचए और एचबी हो है। फाइन्ड होरिजेन्टल थ्रस्ट, त्यसपछि भर्टिकल और शियर फोर्स भन्छ, भर्टिकल और शियर फोर्स भन्छ है। त्यसलाई चाहिँ हामीले भी भनेर डिनोसन दिन्छौँ। त्यसपछि नर्मल थ्रस्ट भन्छ, फेरि नर्मल थ्रस्ट यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एन भनेर भन्छौँ है। त्यसपछि अर्को रेडियल शियर एट, रेडियल शियरलाई चाहिँ हामीले क्यू भन्छौँ। यो चाहिँ कहाँनिर भन्दा एट एनी पोइन्ट भनेर तपाईँलाई क्वेसन सोध्छ अहिले 4 नाउ पोइन्ट इज डी भनेर मैले भने। यो केसमा चाहिँ हामीले डी पोइन्टको लागि भनेर गर्छौँ होइन। तर इक्जाममा तपाईँहरूलाई विभिन्न यसरी फिगर दिएर फिगरमा डाटाहरू दिएर अब फाइन्ड होरिजेन्टल थ्रस्ट, त्यसपछि भर्टिकल शियर फोर्स, नर्मल थ्रस्ट, रेडियल शियर एट गिभन पोइन्ट एट पोइन्ट डी भनेर तपाईँले के दिन्छ क्वेसन दिन्छ है। बुझिन्छ कसरी आउँछ भनेर क्वेसन? बुझिन्छ कि बुझिँदैन? यो टर्महरू तपाईँको लागि नयाँ भयो, टर्महरू नयाँ भयो। इक्जाममा अब हामीले क्वेसन गर्दै जाँदाखेरि यो टर्म पुरानो हुन्छ। अहिले याद गर्नुपर्ने भनेको होरिजेन्टल थ्रस्ट, नर्मल थ्रस्ट, भर्टिकल शियर फोर्स अथवा शियर फोर्स
भर्टिकल सेयर मात्र पनि भन्छ कहिलेकाहीँ, त्यसपछि रेडियल सेयर। यसरी तपाईँले एनएच अनि भी र क्यूको भ्यालु निकाल्नु पर्ने हुन्छ उसले दिएको पोइन्टमा। उसले यति मिटर टाढा भन्छ, यति मिटर हाइटमा भन्छ, त्यो सबै तपाईँलाई आउँछ क्वेसनमा है। ल अब सोलुसनमा के गर्ने भन्दाखेरि सोलुसनमा तपाईँले के गर्नु पर्यो, क्यालकुलेसन अफ रियाक्सन गर्नु पर्यो। पहिलो काममा क्यालकुलेसन अफ रियाक्सन। त्यसको लागि युज गर्नुपर्ने फर्मुला भनेको समेसन मोमेन्टेड ए इक्वल्स टु 0 गर्नु पर्यो, समेसन मोमेन्टेड बी पनि 0 गर्न सक्नुहुन्छ, हिन्छ। अर के गर्न सक्नुहुन्छ, समेसन मोमेन्टेड सी पनि 0 गर्न सक्नुहुन्छ, त्यो चाहिँ लेफ्ट पनि अर राइट पनि। अब हामीले यहाँबाट के सुरु गरौँ भन्दाखेरि अब तपाईँलाई मैले यो क्राउनमा के भने हिन्ज पनि छ भनेर यसरी फिगर बनाइदिएँ। अब यहाँ तपाईँको आर्च भनेको छ भने यो के हुने भयो, अब 3 इन्च आर्क हुने भयो है। हामीले ओन्ली 3 इन्च आर्क भनेर हामी सुरु गर्छौँ। अब यहाँभन्दा पछाडि हामी अरू आर्चको कुरा गर्दैनौँ। माथिसम्म त्यो इकोनोमिकलसम्म हामीले जुनसुकै आर्चको लागि पनि कम्पेयर गरेका थियौँ, तर अबदेखि हामी अब यो च्याप्टरभित्र यो सब्जेक्टभित्र हामी 3 इन्चको कुरा मात्रै गर्छौँ है। त्यही भएर मैले क्राउनमा चाहिँ 3टा इन्च राखिदिएँ। नर्मली के हुन्छ भन्दाखेरि अब सरले किन क्राउनमै राख्नुभयो अथवा किन सेन्टरमै राख्नुभयो भन्ने कुरा आएको होला। त्यो चाहिँ हाम्रो नर्मली के छ प्र्याक्टिस भन्दाखेरि आर्चमा 3 इन्च छ भने बिचमै मात्र के हुन्छ, अर्को थर्ड खालको के हुन्छ तपाईँको हिन्ज हुन्छ। यदि थर्ड त्यो खालको छैन भने क्वेसनले तोकिदिन्छ तपाईँलाई कुन पोइन्टमा चाहिँ हिन्ज राखेको छ भने तोकिदिन्छ उसले है। ल त्यसो भने अब हामीले सीमा पनि दुईटा इक्वेसन पायौँ, लेफ्ट र राइट 0 गर्ने। अर्को के गर्न सकिन्छ, समेसन होरिजेन्टल 0 गर्न सकिन्छ, समेसन भर्टिकल 0 गर्न सकिन्छ है। यति इक्वेसन लाएर हामीले के गर्नु पर्यो त, क्यालकुलेसन अफ रियाक्सन गर्नु पर्यो। सरी, त्यसपछि अब हामीले के गर्नु पर्छ त हजुर, फर नो कि के हो सर त्यो पोइन्ट इज डी हुने, फोर नाउ पोइन्ट इज डी भनेको हो कि अहिलेको लागि डी पोइन्टको लागि हेर्छौँ भनेर भने हामीले है धामी। हस् सर भयो। यो अहिले हामीले जुन एक्सप्रेसन निकाल्न खोजिरहेको छौँ अथवा जुन चिज हामीले बुझ्न खोजिरहेको छौँ यो फिगरको लागि चाहिँ हामीले डी पोइन्टमा काम गर्छौँ भने हो है। ल त्यसो भने अब हामीले के गर्छौँ, क्यालकुलेसन रियाक्सन निकालिसकेपछि नाउ फाइन्ड एन भी एच क्यू आर पनि छ हाम्रो छैन, क्यू एनएच बिक्यू हामीले यो निकाल्छौँ। अब मैले सर्ट फर्ममा लेखेँ। त्यो निकाल्नलाई के गर्नुपर्छ भन्दा अब तपाईँले एउटा डायग्राम ड्र गर्नुपर्छ। यो बुकहरूमा डायग्राम ड्र गरेको त हुँदैन, तपाईँहरूको लागि म एउटा डायग्रामबाट तपाईँलाई सजिलो हुने गरी बनाइदिन्छु। त्यो डायग्राम भनेको जस्तो अहिले पोइन्ट डी गरिरहेछौँ भने 8D भनेर तपाईँले सुरु गर्नुहुन्छ। 8D तपाईँले त्यो आर्चलाई बनाउनुहुन्छ, तपाईँले त्यो आर्चमा यहाँ हिन्ज बनाउनु भयो, डी पोइन्ट हो भने यहाँ हाम्रो डी पोइन्ट हुने भयो है। यहाँ हाम्रो डी पोइन्ट हुने। अझ तपाईँलाई बुझाउन सजिलो हुन्छ त्यही म यसको लागि अलिकति ठुलो सेक्सन जस्तै लिएर सेक्सनको तपाईँको प्लानै लिएर काम गर्छु। प्लान भनेको सबै चिज लिएर काम गर्छु है। ल मैले यो चिजलाई डी पोइन्टलाई यहाँबाट काटेँ भनेर देखाएँ। यसरी देखाएँ मैले डी पोइन्टलाई। यो पोइन्ट हाम्रो डी हो, यो सेन्टर हो। यसरी किन बनायो भन्ने कुराको पनि एन्सर छ। ल यो चाहिँ हिन्ज भयो तपाईँहरूको। हामीले यसलाई के गर्यौँ, डी पोइन्टलाई फोरकास्ट गर्यौँ यसरी। यो पोइन्ट हाम्रो के हो त, डी हो है। अब डी हुँदाखेरि यो पोइन्ट कति छ हाम्रो, एक्स छ। त्यो पोइन्टलाई यसरी ड्र गर्ने है। यो हाम्रो के छ, वाइ छ। यो पोइन्ट हाम्रो वाइ छ है। यो छ एक्स छ, यो वाइ कहाँनिरको हो, डी पोइन्टनिरको हो भनेर तपाईँले यसरी लेख्न पनि पाउनुहुन्छ। यो पनि एक्स डी भनेर लेख्न पाउनुहुन्छ। त्यसपछि अब माथि जे छ त्यो त बनाउनु पर्यो भने चाहिँ यहाँसम्म के छ हाम्रो, डी पोइन्टसम्म युडिएल पनि छ। युडिएललाई यसरी बनाउनु पर्यो हामीले। त्यसपछि यहाँ कतै हाम्रो के छ, P1 पोइन्ट पनि छ होला, पोइन्ट लोड पनि छ होला, त्यसलाई पनि बनाउनु पर्यो। अरू के छ, यति नै हो, अरू केही छ त छैन। डी पोइन्टको टुक्रालाई मात्र मैले के गरेँ, फिगर लिएँ। यहाँसम्म के कन्फ्युजन भइरहेछ तपाईँहरूलाई? छैन यहाँसम्म। युडिएल कता गरे सर? युडिएल यही फिगरलाई मैले काटेर ल्याएँ। यही फिगरलाई मैले के गरेँ भने यही फिगरलाई यति चिजलाई मैले ल्याएँ हैन। डीमा त छैन त युडिएल। डीमा छैन। ल यहाँ हेर, अब हामीले के पढ्यौँ, केवल पढ्यौँ हैन।
यो पोइन्टलाई मैले डी माने भने यस्तो ड्र गर्न मिल्दैन? मिल्यो सर। बुझिसक्यो होला? यो डी पोइन्ट हो हैन? यो गर्न मिल्दैन? मिल्यो सर। अनि डी मा छैन भन्न पाइन्छ त? अरु कसैलाई कन्फ्युजन? हामीले के गर्यौं? डी पोइन्टलाई काट्यौं के? है? ओके सर। ल अब यसमा केही समस्या छैन भने अब अगाडि बढ्छु। त्यो एन भनेको के हो, त्यो भी भनेको के हो, त्यो एच भनेको के हो, त्यो क्यू भनेको के हो, अब हामी यहाँ निकाल्न जान्छौं है। भनौं केही समस्या छ? केही छ भने भनौं है। खै त कोही बोल्दैनन्? छैन सर। ल त्यसो हो भने अब सबभन्दा पहिले तपाईलाई एकदमै इजी हुने गरी हाम्रो भर्टिकल भनेको के होला त? के होला? ठाडो। ठीक छ, ठाडो भने भर्टिकल भयो हैन? त्यसपछि अर्को होरिजोन्टल भनेको के होला? तेर्सो होला। सर अब यहाँ पनि हाम्रो के छ? यसरी एउटा होरिजोन्टल आएको छ, यसरी के आएको छ? भर्टिकल आएको छ। यो भनेको आरए आएको छ, यो भनेको एचए आएको छ। ठीक छ? अब त्यसपछि यसलाई मैले के भनिदिए? एच भनिदिए। हामीले निकाल्नु पर्यो एच को भ्यालु निकाल्नु पर्यो, यो भी को भ्यालु निकाल्नु पर्यो। अब दुईटा चीज चाहिँ फेरि बाँकी छ। एउटा रेडियल शियर भनेको चाहिँ एउटा भर्टिकल सरी नर्मल थ्रस्ट भनेको छ। अब यो दुईटा कता कता हो भन्ने कुराको लागि चाहिँ अब यो जुन सेन्टर लाइन छ नि, यो सेन्टर लाइनको ठ्याक्कै परपेन्डिकुलर हुने गरी है, सेन्टर लाइनमा परपेन्डिकुलर हुने गरी सुन्नुस् है त वर्ड, सेन्टर लाइनमा ठ्याक्कै परपेन्डिकुलर हुने गरी भनेको सेन्टर लाइनमा ठ्याक्कै परपेन्डिकुलर हुने गरी हामीले एउटा चीज दिन्छौं सर्टेन एंगल थीटामा, त्यसलाई हामीले के भन्छौं त? एन भन्छौं। यो बुझिन्छ? पछि एकैचोटी हेर्दाखेरि चाहिँ कन्फ्युजन हुन्छ है, त्यही भएर यो पालै पालो गर्दैछु मैले। तपाईको यो होरिजोन्टलसँग सर्टेन एंगलमा आउने चीजलाई मैले के भने त? एन भने। अब अर्को भनेको छ उसले रेडियल शियर भनेको छ। त्यो भनेको भर्टिकलसँग सर्टेन एंगलमा सच दैट तपाईको यो चीज यसरी काटेर आउने चीज है, यो स्ट्रेट नै हो। यो यसरी आउने चीजलाई हामीले के भन्छौं त? क्यू भनेर भन्छौं। यहाँ पनि के हुन्छ? थीटा हुन्छ। यो थीटा र यो थीटा बराबर हुन्छ। यो बुझिन्छ कि बुझिदैन मैले बनाएको फिगर? बुझिन्छ सर। बुझिन्छ है? बुझिन्छ। एउटा पोइन्टमा के भयो त? यसरी हाम्रो चारवटा फोर्स आउँदो रहेछ नि एउटा पोइन्टमा, डी पोइन्टमा। यो पोइन्टमा चाहिँ चारवटा फोर्स यसरी आउँदो रहेछ। एउटा भर्टिकल भइहाल्यो, त्यसपछि होरिजोन्टल भइहाल्यो, त्यसपछि एन भइहाल्यो, त्यसपछि क्यू भइहाल्यो। अब यिनीहरूलाई निकाल्ने कसरी भन्दाखेरि तपाईको फर्मुला लेखाइदिन्छु म। यो फर्मुला पनि तपाईहरुले निकाल्न सक्नुहुन्छ यसबाट। क्यू भनेको के हुन्छ भन्दाखेरि v cos थीटा माइनस एच साइन माइनस एच साइन थीटा। म पहिले फर्मुला लेखौँ, त्यसको कसरी आयो त्यो पनि भनिदिन्छु है म। एन भनेको के होला त? नर्मल थ्रस्ट cos थीटा प्लस v sin थीटा हुन्छ भनेर मैले भने। यो हुन्छ कि हुँदैन ल भनौं? n भने h cos थीटा प्लस v sin थीटा। हेरौँ त ल। हुन्छ सर। हुन्छ है। ल अब क्वेशन एउटा आयो होला, सर एच र भी कहाँबाट ल्याउने? एच र भी नआइकन तपाईको क्यू आउँछ र एन आउँछ र भन्ने क्वेशन तपाईहरुलाई आयो होला हैन? त्यसको एन्सर छ कससँग? भनौ त ल। त्यो एचएआरए आउँछ हो। अनि त्यहीबाट मोमेन्ट लाएर हो भने चाहिँ अब के गर्नु पर्यो भने तपाईले यति जुन फिगर अहिले हामीले बनायौ नि 8d भनेर, त्यो d मा चाहिँ समेसन भर्टिकल 0 गर्दिनुस्, समेसन होरिजोन्टल 0 गर्दिनुस्। त्यो गर्दाखेरि भर्टिकल गर्दाखेरि v को भ्यालु आउँछ, होरिजोन्टल गर्दा h को भ्यालु आउँछ नि हैन? मैले भने बुझियो बुझिएन? बुझियो सर एकचोटी भन्नु। यो हाम्रो w को युडिएल छ हैन यहाँ? त्यसो यहाँ p1 छ। अब यति फिगरमा देखिरहेको फिगर पनि तपाईको इक्विलिब्रियममा बस्नु पर्छ, त्यसमा त शंका छैन। तपाईले टुक्रा लिए पनि पुरै लिए पनि इक्विलिब्रियममा हुनु पर्छ, त्यसमा त शंका छैन होला नि हैन? अब त ठीक हो, यहाँसम्म बुझ्या हो मैले भनेको कुरा? त्यसपछि म एक्सप्लेन गर्छु अब।
अब मैले के गरेँ भने यो जुन डी पोइन्टको मैले यो काटेर फिगर बनाइरहेको छु नि, यो अहिले तपाईँले स्क्रिनमा देखिरहनु भएको फिगर, यो फिगरमा मैले के गर्न सक्छु? समेसन भर्टिकल जेरो गर्न सक्छु। बोलाउ न, सकिन्छ सकिँदैन सुमित? सकिन्छ सर। त्यो भनेको RA बराबर W इन्टु यो डिस्टेन्स एउटा के होला, त्यो डिस्टेन्स मानौ एउटा के डिस्टेन्स होला, यो डिस्टेन्स होला प्लस V भएन भनेपछि तपाईँको यहाँबाट V भने के भयो? RA माइनस W इन्टु समथिङ आयो। अब त्यसपछि यसमा जाउँ, यसमा जाँदाखेरि के भयो? यसमा जाँदाखेरि चाहिँ HA, अब यो क्वेसन तपाईँको इन्क्लाइन छ भने उसले क्वेसन दिन्छ यसरी हैन, एउटा एंगल दिन्छ भनेपछि यसको पनि P को समथिङ पोइन्ट P1 को केही होला इक्वल्स टु के हुने भयो? H हुने भयो भनेपछि H र के आयो? B आयो नि हैन? यहाँसम्म ठिक छ? कन्फ्युज हुनुहुन्छ नि म फेरि भनिदिन्छु। खै त भनौ न के भन्नु सर फेरि एकचोटि फेरि भन्नु पर्यो? हजुर सर। ल यो फिगरमा जुन देखिरहनु भएको छ यो टुक्रा काटेको त बुझ्नु भएको छ हैन? हजुर सर। यो टुक्रा काटेको बुझ्नु भएको छ भने अब यो टुक्रा इक्विलिब्रियममा बस्नु पर्छ कि पर्दैन? पर्छ। त्यो पर्नलाई के हुनु पर्यो? इक्विलिब्रियमको मिनिङ के हो? समेसन भर्टिकल जेरो हुनु पर्यो, समेसन होरिजन्टल जेरो हुनु पर्यो। मोमेन्ट हो। अब त्यसपछि यो फिगरमा, यो देखिरहेको फिगरमा के गरिदिनुस्? समेसन भर्टिकल जेरो गरिदिनुस्। त्यो गर्दा के हुने भयो? RA अर्को के प्लस W इन्टु यहाँको डिस्टेन्स एउटा आउने भयो हैन? यो डिस्टेन्स मानौ के छ? PQ के डिस्टेन्स छ? RA माइनस। ल ठीक छ, के डिस्टेन्स छ भने चाहिँ W इन्टु के हुने भयो? P हुने भयो माइनस होला। RA प्लस भएपछि त्यो माइनस हुनु पर्यो। ओके, त्यसपछि अर्को के हुन्छ? त्यहाँ भर्टिकल कुन छ? यहाँ P1 थियो, Q पनि छ, N पनि छ, V पनि माइनस V। माइनस V। अर्जुनले Q पनि भन्यो, N पनि भन्यो, त्यो हो त? त्यो त आउँदैन हैन, त्यो होइन नि भनेपछि यति गरेपछि जेरो गर्न पाइयो? बुझ्यो बुझेन? कन्फ्युजन कहाँनिर हो त्यो भन्नु न। P को टर्ममा सर्टेन आउँछ, P को टर्ममा आउँछ, तर एक्जाममा तपाईहरुलाई P त दिन्छ नि, W पनि दिन्छ। यो त अहिले मैले तरिका पो सिकाइरा हो त, मैले भ्यालु खोजिया होइन नि त अहिले। त्यसको एंगल पनि दिन्छ नि सर, P को एंगल दिइहाल्छ नि, यो एंगल पनि दिन्छ, यो थीटा चाहिँ दिदैन उले। यहाँको थीटा चाहिँ देला, त्यो एंगल भन्नु, त्यो एंगललाई पनि हामी डिसाइड गरौँला अहिले। तपाईहरुले यहाँसम्म बुझ्नु भएको छ छैन त्यो भनौ न, गर्ने प्रोसेस बुझ्नु, भ्यालु तपाईहरुलाई दिन्छ दिदैन भन्ने कुरा त म भनिहाल्छु तपाईहरुलाई। अनि यो Q र N को निकाल्नु भयो नि? हो, त्यो त यहाँ फर्मुला अहिले N राखेको छ नि, पछि थपेको हो यो N र Q। ल यो मैले हटाइदिए अहिले, हामी Q र N मा गरेको छैन होला, तपाईहरुको उसमा आउने यति मात्रै हो। अब बल्ल बुझियो छ। ल यति मात्रै हो, अहिले आउने यति मात्रै हो है, ठीक छ? ल अब म फेरि सुरुबाट गए। यति गर्दाखेरि यहाँ यो फिगर बुझिन्छ कि बुझिदैन? यति त बुझिन्छ। यति बुझिन्छ। अब यहाँ तपाईको V को भ्यालु निकाल्न सकिन्छ? हो, यो दुईटा निकाल्न सकिन्छ, V र S सकिन्छ। समेसन FX समेसन FY गरेर, समेसन FX समेसन FY त्यो सकिन्छ हैन? त्यसपछि अब म कहाँ जान्छु भने, अब N भने के हो, Q भने के हो, अब म जान्छु। अब N भने के हो भन्दाखेरि तपाईको जुन सेन्टर लाइन छ नि आर्चमा, त्यो सेन्टर लाइनको अलोङमा लाग्ने फोर्सलाई हामीले के भन्छौं? N भन्छौं, ठीक छ? जुन चाहिँ के हुन्छ? होरिजन्टलसँग सर्टेन एंगलमा बन्छ भन्छु। अब बुझिन्छ N भने के हो भनेर? खै त आएन फेरि। बुझिन्छ सर, बुझिन्छ। बुझिन्छ सर। त्यसपछि अब N को भ्यालु निकालौँ ल, इन टर्म्स अफ V र H। N को भ्यालु इन टर्म्स अफ V र H निकालौँ ल। N को भ्यालु दुईटै पोजिटिभ तिर भएर
cos थीटा h को v को sin v थीटा sin थीटा s cos थीटा यो ठिक छ ठीक छ यो सर ठिक छ नि ठीक हैन छ सर ल त्यसो भए अब एन निकाल्न सकिन्छ नि हैन भनेपछि अब यहाँ क्वेशन के आउँछ भने अब थीटा कहाँबाट निकाल्ने सर भन्ने क्वेशन आउँछ एस निकालिसक्नुभयो भी निकालिसक्नुभयो थीटा बाँकी भयो थीटा कहाँबाट निकाल्ने अब थीटा v को ल मैले तपाईलाई के भने प्याराबोलिक शेप हो भने y भनेको 4h बाइ l स्क्वायर l x माइनस x स्क्वायर हुन्छ हैन ठीक हो हो सर dy बाइ dx बराबर डेरिभेटिभ गर्ने 4h by l square l minus x हैन भनेको कति भयो त 4h बाइ l स्क्वायर l माइनस 2x भयो 2x भयो सर भयो अब तपाईले यो थीटा कहाँनिरको हो थीटा d निरको हो नि हैन हो सर अब के गर्न सक्नुहुन्छ थीटा भनेको tan इन्भर्स 4h फरक पर्दैन h कन्स्ट्यान्ट हुन्छ l स्क्वायर भनेको के हुने भयो l स्क्वायर नै हुन्छ स्पान हो l जस्ताको जस्तै 2 अनि x को ठाउँमा के लेख्न सक्नुहुन्छ x एट d लेख्न सक्नुहुन्छ हजुर सर यहाँबाट थीटा आउँछ हैन आउँछ भनेपछि अब तपाईले n निकाल्न सक्नुहुन्छ त सकिन्छ यसरी आएको हो कि कन्फ्युजन किन हुनु भएको मैले एकैचोटी भन्दा भएर हो ल अब हामीलाई के चाहियो रेडियल शेयर भन्ने चाहियो रेडियल शेयर भने के हो त भन्दा तपाईको जुन आर्च छ त्यो आर्चको अलङमा लाग्ने अब सेन्ट्रल लाइनको अलङमा हैन कि सेन्ट्रल लाइनसँग परपेन्डिकुलरली हुने 90 डिग्रीमा लाग्ने चीजलाई हामीले के भन्छौं रेडियल शेयर क्यू भनेर भन्छौं बुझिन्छ सर नर्मल थ्रस्ट सँग 90 डिग्रीमा लाग्ने जुन फोर्स छ त्यसलाई हामीले के भन्छौं रेडियल शेयर भनेर भन्छौं अब रेडियल शेयरलाई पनि इन टर्म्स अफ v र h के गर्नु पर्यो तपाईहरुले दिनु पर्यो हैन रेडियल शेयरलाई पनि तपाईले के गर्नु पर्यो इन टर्म्स अफ v र h दिनु पर्यो अब के हुन्छ ल भनौं त फिगरबाट भनौं ल h sin थीटा नेगेटिभमा हुन्छ v cos थीटा पोजिटिभमा हुन्छ हैन माइनस h sin थीटा हजुर अब यसमा पनि थीटा निकाल्न सक्नुहुन्छ h र v निकालि सक्नुभयो भयो त कुरो बुझ्यो थीटा फरक हुन्छ कि एउटै हुन्छ सर थीटा एउटै होला नि एउटा पोइन्टको लागि त हैन र हेरौं त केमा डिपेन्ड हुँदो रहेछ थीटा x मा डिपेन्ड हुँदो रहेछ अरु त कन्स्ट्यान्ट छ 4 पनि कन्स्ट्यान्ट h पनि कन्स्ट्यान्ट l पनि कन्स्ट्यान्ट l पनि कन्स्ट्यान्ट हैन एउटा फिगरको लागि भनेपछि एउटा पोइन्टमा के हुने भयो x को भ्यालु एउटा हुन्छ भनेपछि थीटा को भ्यालु पनि के एउटा हुन्छ बुझिन्छ हैन यो त के रे h भन्दा जति एंगल बनाएको छ n ले हैन त्यति त v भन्दा v बाट यो बनाएको छैन v बाट s ले बनाएको n र q एकअर्कामा परपेन्डिकुलर v र h एकअर्कामा परपेन्डिकुलर बराबर भयो भने त्यही भएर दुईटा थीटा बराबर लेखेको हो कि मैले त्यहाँ ठीक छ के कन्फ्युजन क्लियर भयो सर क्लियर भयो हैन अब कन्फ्युजन हुँदैन नि हैन भनेपछि n र q चाहिँ आफ्टर v र h आको हो के पहिले v र h निकाल्नु हुन्छ त्यसपछि बल्ल n र q निकाल्नु हुन्छ त्यो चाहिँ किन निकाल्नु हुन्छ भन्दाखेरि हाम्रो चीज चाहिँ प्याराबोलिक छ आर्च शेपमा छ नि त हैन खै त बोल्दैनन् कोही हजुर सर बुझिन्छ हैन के अप्ठ्यारै भएर बुझ्या हो बुझिन्छ ल त्यसो भए एउटा न्युमेरिकल गरौँ है आज त्यसपछि हामी इन्ड गरौँ ल हुन्छ सर ल एउटा न्युमेरिकल गरौँ त्यसपछि आजको क्लास यो पढेको पनि अलिकति रिभाइज हुन्छ तपाईहरुलाई त्यसपछि आजको क्लास इन्ड गरौँ ल है ल क्वेशन टिपौँ त क्वेशन चाहिँ कसरी टिप्नुस् भन्दा फाइन्ड रेडियल शेयर normal thrust and moment at D for following figure
अथवा फलोइङ 3 हिन्ज सिमेट्रिकल आर्च भनेर मैले क्वेसन लेखेँ। त्यसमा तपाईलाई प्याराबोलिक सर्कुलर भनेन, जस के दियो तपाईलाई यो दियो है। यसमा यो हिन्ज भनेर दिए मैले, त्यसपछि यो पनि हिन्ज भनेर दिए, त्यसपछि यहाँ कतै के छ अर्को हिन्ज छ, त्यसपछि यो तपाईलाई के छ युडिएल छ। युडिएल कतिको छ 20 किलोन्युटन पर मिटरको छ। यो पोइन्ट सी भयो, यहाँ हिन्ज छ तपाईको है। पोइन्ट उसले डी यहाँ दियो, जस्तो तपाईलाई मैले एक्सप्रेसन गराएँ त्यसै गरी तपाईलाई फिगर दिएँ मैले है। यो डी सम्मको डिस्टेन्स चाहिँ उसले 5 मिटर दियो, त्यसपछि यहाँ कतै 50 मिटर दियो। ल ठ्याक्कै तपाईलाई इमेज बस्ने गरी मैले क्वेसन बनाइदिएँ। यहाँ सरी यो भएन, यति भयो। अनि उसले एउटा हाइट चाहिँ कति दियो तपाईहरुलाई, एस दियो, एस बराबर 4 मिटर दियो है। अनि स्पान तपाईलाई कति दिएको छ, उसले 18 मिटर भनेर दिएको छ। सरी 18 मिटर चाहिँ 50 सम्म छ, यहाँसम्म टोटल 24 छ। क्वेसन बुझिन्छ बुझिदैन? सेम कन्डिसन छ अघिको जस्तै। एउटा आर्च दियो, त्यसमा तपाईले स्पान दियो, एउटा पोइन्ट उसले तोक दियो डी पोइन्ट भनेर, त्यसपछि युडिएल को भ्यालु पनि दियो, उसले पोइन्ट लोडको भ्यालु पनि दियो, अनि त्यसपछि पोइन्ट लोडसम्मको डिस्टेन्स पनि दियो, सेन्ट्रल राइज पनि दियो, र के निकाल भने उसले रेडियल सेयर, त्यसपछि नर्मल फर्स्ट र मोमेन्ट निकाल भने। क्यू निकाल, एन निकाल र मोमेन्टेड डी निकाल भनेर भन्यो है। क्वेसन बुझिन्छ? बुझिन्छ। ल त्यसो सुरु गरौँ है त। सोलुसनमा पहिले के गर्ने भनेको छौँ हामीले भर्खरै, त्यो रियाक्सनहरु निकाल्ने। रियाक्सनहरु निकाल्नु। ल रियाक्सन निकाल्न हामीसँग के उपाय छ, समेसन भर्टिकल 0, समेसन होरिजन्टल 0, समेसन मोमेन्टेड कुनै पोइन्ट 0 हैन। त्यसरी के निकाल्नु पर्यो, रियाक्सन निकाल्नु पर्यो हैन। ठीक छ, ल सुरु गरौँ त्यसो भए। क्याल्कुलेसन अफ रियाक्सनमा के गर्ने, ए मा 0 लिने कि बी मा 0 लिने। अब ए बी भनेकै कुन हो त्यो थाहा छैन भने यसलाई ए मान्दिनुस्, यसलाई बी मान्दिनुस्। ल अब कहाँबाट सुरु गर्ने, ए मा 0 लिने कि बी मा लिने, ल भनौँ। एमा लिउँ, एमा 0 लाग्दा सजिलो होला। एमा 0 लाग्दा सजिलो होला। पछि त्यो युडिएल आउन्न। युडिएल आउन्न है। अब यसमा दुईटा उपाय छ तपाईसँग। एमा लिँदाखेरि यतिकै अवस्थामा लिने कि यसलाई बीम बनाएर लिने? यतिकै लिँदा नि फरक परेन, तर बीम लिएर गऱ्यो भने सजिलो। ल अब यसमा के आउँछ पहिले त्यो जानकारी गरौँ। यहाँ के आउँछ, एच ए आउँछ, यहाँ के आउँछ एच बी आउँछ हैन, यहाँ के आउँछ आर बी आउँछ, यहाँ के आउँछ आर ए आउँछ। अब तपाईले ए मा लिनु भयो भने के आउँछ यहाँ, त्यो चीज हेर्नु पर्यो। त्यसमा तपाईलाई थाहा हुन्छ तपाईले बीम बनाउनु पर्छ कि पर्दैन, अर तपाईले यति गर्न मिल्छ भने अब थाहा हुन्छ के होला, बीम बनाउनु पर्ला कि नपर्ला। एम बीम पनि चाहिन्छ सर त्यो एच निकाल्नलाई। एच निकाल्नलाई चाहियो, अहिले चाहियो चाहिएन? अहिलेलाई चाहिदैन। किन चाहिएन? इक्विभ्यालेन्स मानेर गर्दाखेरि नि चाहिएन नि सर, त्यो एच इन्टु एच ले मोमेन्ट नलिँदा। त्यो भन्दा अर्को तिमीले भने के थियो भने एउटै लाइनमा छ त्यसले मोमेन्ट दिदैन एमा भन्न पाइयो। यस सर है त्यसरी जाउँ। त्यो इक्वल हुन्छ हुँदैन हामीलाई थाहा छैन, तर के चाहिँ थाहा छ भने एउटै लाइनमा छ भने त्यसले मोमेन्ट हामीलाई दिदैन। ठीक हो। ल मोमेन्टेड ए लिए मैले यो डिरेक्सनलाई पोजिटिभ लिए भने अब के भन्यो भयो, आरबी इन्टु कति 24। ठीक हो। यस सर। त्यसपछि अर्को कति -50 इन्टु 18 इन्टु 18। त्यसपछि -20 इन्टु 12 इन्टु 6 18 भने 12 इन्टु 6। यसमा सबै सहमत हुनुहुन्छ? हजुर सर। यस सर। आरबी आउने भयो कति आउँछ आरबी 900/24 बनाउ त ल कति आउँछ 97.5 97.5।
अब के निकालौँ आरबी निकालौँ आरबी आइसक्यो आरए निकालौँ आरए कति आउँछ के गर्न पाइयो भर्टिकल जेरो गर्न पाइयो और बी मा जेरो गर्न पाइयो यस सर कति आउँछ अब भर्टिकल जेरो गरे पनि भयो 20 × 12 12 24 240 त्यसपछि 50 240 50 290 290 97.5 घट्यो $192.5 ठीक हो अरूले पनि चेक गरौँ त प्रवीण ठिकै हो सर ल त्यसो भने अब हामी के गर्नु पर्यो के बाँकी छ आरए आइसक्यो आरबी आइसक्यो अब एचए र एचबी बाँकी छ हैन अब के गर्ने एचबी को लागि कता जाने ल भनौं एमबी माइनस एच इन्टु एमबी माइनस एच सी पोइन्टमै गयो सी पोइन्टमा गर्दिन राइट सी पोइन्टमा मोमेन्ट राइट तिर सीमालाई यदि एचबी आउँछ राइट तिरको एचबी आउँछ नि त्यसपछि के रे होरिजन्टल गरेपछि अनि एच आइहाल्छ त्यसपछि होरिजन्टल गरेपछि इक्वल आउला नआउला थाहा भइहाल्छ हैन अहिलेदेखि सिमेट्रिकल देखेर इक्वल भन्न थाल्नु भयो होला इक्वल आउँछ नै तर कसरी आउँछ पनि चेक गर्न पर्यो नि हैन त्यो त समेसन एफएक्स गर्दा 0 हुन्छ त्यो समेसन होरिजन्टल गर्दाखेरि आइहाल्यो समस्या भएन ल सी को राइटमा गए म लेफ्टमा गए पनि हुन्छ लेफ्टमै जानुपर्छ राइटमै जानुपर्छ भन्ने छैन नट नेसेसरी सी भनेको हिन्ज पोइन्ट हो लेफ्ट राइट दुईटै गर्न मिल्छ ल राइट जाँदाखेरि पनि मैले यो डाइरेक्सनलाई पोजिटिभ लिए अब के हुन्छ आर डी इन्टु कति 12 यो डाइरेक्सनलाई पोजिटिभ लिए मैले अर्को माइनस 50 इन्टु कति 6 माइनस 50 इन्टु 6 भएपछि आयो हैन टोटल त्यहाँसम्मको डिस्टेन्स 12 छ अनि त्यहाँ पहिले कति भइसकेको छ 18 भनेपछि 4 2 6 6 त्यहाँ गएको छ नि 6 6 12 भयो हैन बाँकी सर त माइनस एच इन्टु एच पनि अहिले गर्नु पर्यो नि अब अहिले गर्नु पर्यो माइनस एच बी इन्टु के गर्नु पर्यो एच 4 एच 4 अब यहाँबाट के भयो त आरबी को भ्यालु तपाईले पाइसक्नु भएको छ 97.5 इन्टु 12 50 इन्टु 6 माइनस एचबी इन्टु 4 हुने भयो यहाँबाट तपाईले के गर्नु पर्यो एचबी को भ्यालु निकाल्नु पर्यो कति आउँछ एचबी को भ्यालु 217.5 अरूले नि हेरौँ त 217.5 किलो न्युटन ठीक छ अगाडि बढौँ हुन्छ ल तपाईको थोरै 2 मिनेट एक्स्ट्रा लिन्छु है मैले 52 भइसक्यो यो नसकिन सक्छ यो सरकारमा त जान्छ अब हाम्रो काम के छ त क्वेशनले यो सोध्या हो त हैन क्वेशन सोधे के हो क्वेशन सोधेको त रेडियल शेयर त्यसपछि थ्रस्ट मोमेन्ट सोधेको अब हामी कहाँ जानु पर्यो 8 पोइन्ट डी जानु पर्यो हैन यस सर अब काट्नु पर्यो 8 पोइन्ट डी मैले यो फिगर बनाइदिए तपाईले यसरी नै बनाउनुस् है त यो के भयो तपाईको हिन्ज भयो हैन यो पोइन्ट तपाईको के भयो डी पोइन्ट भयो अब यहाँ के छ त्यो पनि बनाउनु पर्यो तपाईको युडिएल छ एउटा युडिएल छ त्यो कतिको छ युडिएल को इन्टेन्सिटी 20 छ हैन 20 को युडिएल छ वरसम्मै छ 20 किलो न्यूटन पर मिटर को छ यो पोइन्ट हाम्रो डी भयो यसमा हामीले के निकाल्न सक्छौं यो वाइडी निकाल्न सक्छौं त्यसपछि यो एक्सडी निकाल्न सक्छौं एक्सडी दिएको के दिएको होला वाइडी दिएको हो एक्सडी दिएको छ एक्सडी चाहिँ दिएको छ सर एक्सडी कति दिएको छ 5 दिएको छ ल त्यसपछि यो सेन्टर लाइन भयो हाम्रो ठीक छ अरु के दिएको छ यहाँ हामीले एच निकाल्यौं एचए निकाल्यौं एचए कति आउँछ 217.5 नै ल यो हाम्रो आरए भयो यो पोइन्ट ए भयो एचए भनेको कति 217.5 भयो किलो न्यूटनमा आरए भनेको कति छ 192.5 92.5 त्यसपछि अब हामीले निकाल्नु पर्ने कुरा डी पोइन्टमा हो एउटा के छ हाम्रो भर्टिकल छ यो भी अर्को के छ
होरिजेन्टल छ यो Horizontal. एच है। त्यसो अर्को के भनेको थिएँ मैले, यसको अलङमा लाग्नेलाई हामीले एन भनेको थियौँ हैन। हजुर यसको यहाँ थीटा बन्छ भनेको। त्यसपछि यसको अलङमा लाग्नेलाई हामीले के भनेको थियौँ, क्यू भनेको थियौँ। क्यू यहाँ चाहिँ के थियो, थीटा थियो। यति हो। अब हाम्रो काम चाहिँ के भयो, क्यू को भ्यालु निकाल्दिने, त्यसपछि एन को भ्यालु निकाल्दिने र मोमेन्टेड डी निकाल्दिने। यति हो हाम्रो काम। हजुर ल त्यसो भने अब हाम्रो पहिलो काम के गर्नु पर्यो, थीटा निकाल्नु पर्यो एउटा, त्यसपछि भी निकाल्नु पर्यो, एच निकाल्नु पर्यो। एच कति हुन्छ त, 217.5 किलोन्युटन गरिदिएँ मैले। हुन्छ समेसन होरिजेन्टल 0 गरिदिएँ यो फिगरको लागि। भी कति हुन्छ, -192.5 माइनस कति हुन्छ 20 इन्टु डिस्टेन्स कति छ 5 मिटर छ। समेसन भर्टिकल 0 हुने भयो हैन। यस सर त्यो गर्दा कति आउँछ भ्यालु, 92.5 92.5 आयो है। यति किलोमिटर हाम्रो भर्टिकल आयो है। त्यसो भएपछि हाम्रो अब यहाँ थीटा को भ्यालु निकाल्नु पर्ने भयो। थीटा भनेको हाम्रो के छ, tan इन्भर्स के हुन्छ, सुरुबाटै गइदिउँ ल। तपाईको v by y भनेको 4h/l² l माइनस lx माइनस ट्वाइस x हुन्छ, सरी x² हुन्छ। त्यसपछि तपाईको यसलाई dy/dx गर्नु पर्यो। त्यो गर्दाखेरि 4h/l² अनि त्यो गर्दाखेरि l माइनस 2x हुन्छ हैन। अब यो भनेको tan थीटा, यहाँ गर्दाखेरि 4h/l² l माइनस 2x। यहाँ यसमा तपाईले भ्यालु राख्नु पर्यो। थीटा को भ्यालु कति आउँछ एकचोटी हेरौँ ल। थीटा को भ्यालु कति आउँछ, x को भ्यालु हामीसँग 5 दिएको छ क्वेशनले। h को भ्यालु पनि हामीलाई कति दिएको छ, सेन्ट्रलाइज भनेर 4 मिटर भनेर दिएको छ क्वेशनले है। l को भ्यालु कति छ 24 दिएको छ क्वेशनले। त्यसपछि हामी tan इन्भर्स गरेर भ्यालु निकाल्न सक्छौं। कति आउँछ ल भन्नु, 21.5 कति 21.25 डिग्री 21.25 डिग्री। अब त्यति भएपछि हामीले के गर्न सक्छौं, क्यू पनि निकाल्न सक्छौं, एन पनि निकाल्न सक्छौं है। अब तपाईसँग चोइस के छ भन्दाखेरि तपाईले प्रत्येक क्वेशनमा आफै एन र क्यू को भ्यालु त्यो फिगरबाट हेर्नु भन्दा तपाईले याद गर्नुभयो भने बेटर। h cos थीटा प्लस v sin थीटा भनेको n हुन्छ, v cos थीटा माइनस h sin थीटा भनेको के हुन्छ त, q हुन्छ। ल अब q भने के भयो त, v cos थीटा माइनस h sin हो। v cos थीटा माइनस h sin भनेको के हो त, हाम्रो q हो। त्यसपछि h cos थीटा प्लस v sin थीटा भनेको हाम्रो के हो त, n हो हैन। खै त शान्त भयो सबै। त्यही हो। ल कति आउँछ त्यसो, v को भ्यालु आइसकेको छ, h को भ्यालु आइसकेको छ, थीटा को भ्यालु पनि आइसकेको छ हैन। निकालौं कति आउँछ। हुन्छ सर। कति आयो त, ल बनाऊ त। 7.37 क्यू को भ्यालु हो 7.38 ल 3738 एउटा भयो। एन भनेको यो आउँदैछ। आउँदैछ, ओके।
227.57. 227.57 किलोन्युटन। अब एमडी कसरी निकाल्ने? मोमेन्टेड डी RA into 5 minus HA into YD निकाल्नु पर्यो हैन? त्यो YD निकालौँला। त्यसपछि अर्को के छ? अनि माइनस 20 into 5 into 2.5 यसले मोमेन्ट दिन्छ तपाईलाई? दिन्छ। मैले यसमा धेरै एक्सप्लेन गरिन। मोमेन्टेड डी भनेको त अब सिम्पल कुरा भइहाल्यो। यो फिगरमा तपाईले डी पोइन्ट र मोमेन्टको भ्यालु निकाल्नु पर्यो। डी पोइन्ट भनेको हाम्रो यो पोइन्ट हो। ठीक छ? अब YD कसरी निकाल्ने त? RA into 5 गर्ने अनि त्यसपछि HA YD निकाल्ने नि पहिला। पहिले YD निकाल्नु पर्यो। अनि त्यो त्यही इक्वेसनमा x को भ्यालुमा 5 राखेर गरे हुन्छ सर। ट्याक्कै प्याराबोलाको इक्वेसनमा y को भ्यालु कति x को भ्यालु कति राख्दिने? 5 राख्दिने। त्यो भएपछि हाम्रो के आउँछ? YD पनि आउँछ। भनेपछि 4 into 4 by L स्क्वायर भनेको 24 को स्क्वायर, L भनेको 24 into 5 minus 5 को स्क्वायर। यहाँबाट YD कति आउँछ? टू पॉइंट सिक्स थ्री सबैको यति आएको हो? मिटरमा होला हैन यो? हो। ल त्यसपछि माथि भ्यालु राख्दिनुस्। तपाईको के आउँछ? क्वेशनले सोधेको आन्सर आउँछ। भयो हैन त? कति आउँदो रहेछ ल भनौँ त, अनि त्यसपछि हामी आजलाई एन्ड गर्छौँ। वन 40.47 किलोमीटर मिटर। अरुको कति आयो? यति नै हो सर। कस्तो लाग्यो त ल भनौँ अब? यही हो सर, यही हो। यो त धेरै आउने क्वेसन यो एक्जाममा आएको क्वेसन हो। यो मैले चेन्ज गरिरहेको छु। त्यहाँ 20 राखेको छु मैले, एक्जाममा 30 भनेर आएको छ एकचोटि। है यसमा धेरै थ्योरी छैन। एउटा थ्योरी भनेको त्यो किन आर्ट्स बेटर देन बीम भन्ने चाहिँ तपाईहरुलाई अब जनरल पनि सोध्न सक्छ, कहिलेकाहीँ भाइभा दिँदाखेरि पनि सोध्न सक्छ। अरु चाहिँ यही हो है क्वेसन। कस्तो लाग्यो एकचोटि भन्नुस्। कहीं केही बुझ्या छैन भने म रिपिट गरिदिन्छु। हैन नि आजलाई हामी यति नै गरौँ। के छ अवस्था? त्यो प्याराबोला आयो भने डाइरेक्ट यही इक्वेसनमा गर्ने हो नि सर? हो। अब यहाँ एउटा क्वेसन मैले भन्न बिर्सेछु है। ठीक छ, सम्झाउने म। यहाँ के भनेको छ? प्याराबोला र के भनेको छ त क्वेसनले? छैन। यहाँ के छ? जस्ट आर चाहिँ दिएको छ हैन? हो। हो, यसलाई चाहिँ मैले प्याराबोला मानेको हो के? केही पनि दिएन नि, प्याराबोला मान्न सकिन्छ है। अब हामी भोलिको क्लासमा, अर्को क्लासमा हामी एउटा सर्कुलरको केस पनि गर्छौं, सर्कुलरमा कसरी काम गर्छौं भनेर त्यो पनि हेर्छौं। त्यसपछि हामी अरु एक्जामको क्वेसनहरु गर्छौं है। हुन्छ सर। ल त्यसो भए अलिकति बढी टाइम लिए मैले। आजलाई हामी यही गर्छौं है त। के क्वेसन छ?